देवी चरणका सन्तान हामी पुरा लाउन आएका। देवी चरणका सन्तान हामी पुरा लाउन आएका। पूर्वचार भोजपुर जिल्ला थलो भएका। पूर्वचार भोजपुर जिल्ला थलो भएका। आहा हा हा आहा हा हा राम राम हे राम राम। श्री राधे ए छोरा नाति सबै आका छन्। ए छोरा नाति सबै आका छन्। ए छोरा नाति सबै आका छन्। ए छोरा नाति कौशिकी नदी बगिन सलाल। ए कौशिकी नदी बगिन सलाल। कति राम्रो बरा क्षेत्र हृदय झलाल। कति राम्रो बरा क्षेत्र हृदय झलाल। कति राम्रो पुराण लाग्यो सुन बरा क्षेत्रमा। कति राम्रो पुराण लाग्यो सुन बरा क्षेत्रमा। पितृ उद्धार गर्न पायौं पहिलो तीर्थमा। पितृ उद्धार गर्न पायौं पहिलो तीर्थमा। ए कौशिकी नदी बगिन सलाल। ए कौशिकी नदी बगिन सलाल। कति राम्रो बरा क्षेत्र हृदय झलाल। कति राम्रो बरा क्षेत्र हृदय झलाल। देवी चरणका सन्तान हामी पुराण लाउन आएका। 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 पूर्वचार भोजपुर जिल्ला थलो भएका। पूर्वचार भोजपुर जिल्ला थलो भएका। ए छोरा नाति सबै आका छन्। ए छोरा नाति सबै आका छन्। अरू पनि बन्धु बान्धव सबै आउने छन्। अरू पनि बन्धु बान्धव सबै आउने छन्। कति राम्रो पुराण लाग्यो सुन बरा क्षेत्रमा। कति राम्रो पुराण लाग्यो सुन बरा क्षेत्रमा। पितृ उद्धार गर्न पायौं पहिलो तीर्थमा। पितृ उद्धार गर्न पायौं पहिलो तीर्थमा। ए कौशिकी नदी बगिन सलाल। ए कौशिकी नदी बगिन सलाल। कति राम्रो बरा क्षेत्र हृदय झलाल। कति राम्रो बरा क्षेत्र हृदय झलाल। सागवाला कहा दाहाला हामी हृदय झलाल। सागवाला कहा दाहाला हामी हृदय झलाल। एउटा भाइको सन्तान हजुर घरको भाइका हामी हौं।
एउटा भाइका सन्तान हजुर अर्को भाइको हामी हौ एउटा भाइको सन्तान हजुर अर्को भाइका हामी हौ एउटा भाइको सन्तान हजुर अर्को भाइको हामी हौ चारौँ पटक प्रयास गर्दा बल्ल पुराण लाका हौ चारौँ पटक प्रयास गर्दा बल्ल पुराण लाका हौ ए छोरा नाति सबै आका छन् ए छोरा नाति सबै आका छन् अरू पनि बन्धु बान्धव भोलि आउने छन् अरू पनि बन्धु बान्धव सबै आउने छन् कति राम्रो पुराण लाग्यो सुन बरा क्षेत्रमा कति राम्रो पुराण लाग्यो सुन बरा क्षेत्रमा पितृ उद्धार गर्न पायौँ पहिलो तीर्थमा पितृ उद्धार गर्न बरा क्षेत्र वंदना मुक्ति क्षेत्र वंदना पशुपति जनकपुरी बार बार वंदना पशुपति जनकपुरी बार बार वंदना गंडकी को वंदना कोसी नदी वंदना गंडकी को वंदना कोसी नदी वंदना सीति अनिमाई नदी कोका नदी वंदना सीति अनिमाई नदी कोका नदी वंदना बरा क्षेत्र वंदना मुक्ति क्षेत्र वंदना बरा क्षेत्र वंदना पशुपति जनकपुरी बार बार वंदना वंदना च वंदना पितृ वंदना माता पिता गुरु मेरो बार बार वंदना बरा क्षेत्र वंदना मुक्ति क्षेत्र वंदना बरा क्षेत्र वंदना मुक्ति क्षेत्र वंदना पशुपति जनकपुरी बार बार वंदना पशुपति जनकपुरी बार बार वंदना बार बार वंदना हजार बार वंदना बार बार वंदना हजार बार वंदना मातृभूमि नेपाल लाई कोटि कोटि वंदना मातृभूमि नेपाललाई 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 कोटि कोटि वंदना बोलिए सच्चिदानंद भगवान को जय हो प्राण पुरुषोत्तम भगवान को जय हो भागवत भगवान को जय हो आवाहित देव देवीहरू को जय हो गृह देवता को जय हो कुल देवता को जय हो वास्तु देवता को जय हो स्थान देवता को जय हो यज्ञ वरा क्षेत्र भगवान को जय हो आफ्नो आफ्नो गुरु गोविंद महाराज को जय हो सनातन धर्म को जय हो गौ माता को जय हो म सम्पूर्ण पितृहरूको भन्छु यहाँले उद्धार होस् भन्नुहुनेछ सम्पूर्ण पितृहरूको उद्धार हो सम्पूर्ण पितृहरूको उद्धार हो अब जय होस् मङ्गल होस् कल्याण होस् भन्नुहुनेछ सम्पूर्ण कर्ता परिवारको जय हो सम्पूर्ण भक्त समाजको मंगल हो आजको आनन्दको जय हो जय जय श्री श्री राधे श्याम हर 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 महादेव शिव शंभो जय जय श्रीमन्नारायण आज बडा हर्षको विषय छ कि पूर्व 4 नम्बर भोजपुर का हाम्रो सम्पूर्ण सागवालाका सन्तान समस्त दाहाल परिवार
को आयोजनामा यहाँहरूले संयुक्त रूपमा आयोजना गर्नुभएको श्रीमद् भागवत महापुराणको पवित्रतम कथालाई श्रवण गर्नको लागि अप्रत्यक्ष रूपमा पाल्नुभएका सम्पूर्ण देवगणहरू, पितृगणहरू, भूतगणहरू, गन्धर्वगणहरू तथा प्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण श्रद्धामय शक्ति स्वरूप मातृ चरणारविन्द एवं विद्वान महापुरुषहरू, आज पुराणको सुरुको दिन श्रद्धेय गुरुदेवले पाठलाई शुभारम्भ गर्नुभयो र कथालाई मैले प्रारम्भ गर्दैछु। यहाँ अहिले तपाईँहरू जसको अघि हामीले नाम लियौँ, सागबालाका समस्त दाहाल परिवार, होइन? ज्येष्ठताको क्रमले अहिले यहाँ को हुनुहुन्छ? ल, पहिलो नम्बरमा जेठा को हुनुहुन्छ? नाम के? नाम के हजुरको? जयेन्द्र दाहाल। त्यसपछि को हुनुहुन्छ? उहाँकी पत्नी पनि हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्न। त्यसपछि को हुनुहुन्छ? ल, यता हुनुहुन्छ अरे, ल बुवा, नन्दराज दाहाल। ल, नन्दराज दाहाल हुनुहुन्छ। त्यसपछि लु भन्नु त एकपल्ट सबैजनाले, एकैजनाले हो। ल ल, हस्, बसौँ आमा, बसौँ। ल, अब उहाँ पछाडि हाम्रो बाबुराम दाहालज्यू, हाम्रो बाबुराम दाहालज्यू। त्यस्तै अब अरू उठाउँ त। ल, यता। ल ल, उहाँ हुनुहुन्छ, हाम्रो नाम के? चन्द्रप्रसाद दाहाल हुनुहुन्छ। त्यसपछि को हुन्छ? उता हाम्रो शालिग्राम दाहालज्यू। त्यसपछि उता नाम के? गणेश प्रसाद दाहालज्यू। त्यसपछि को हुनुहुन्छ? ल, भन्नुहोस् त, बसी बसी पनि नाम भन्नु त हजुरको। यता छविलाल दाहाल। लो, उता अब आमाहरू उठ्न थाल्नु। लो, मधुसूदन दासी दाहाल। अब उता। ल, अब यहाँ क्रमैले भनौँ। लो, हजुर। लो, अब उताहरू। ल, ढिलो नगरी उठाउँ त। हजुर। हजुर, राधे राधे। अब को हुनुहुन्छ? केशव शरण दाहाल। ल, के नाम भन्नु? भगवती शरण दाहाल। ल, अरू को नछुट्नु है? देवमणि दाहाल। अरू उता बस्नु भएको छ आमा। ल, हेमा दाहाल। ठिक छ, दिदी बहिनी पनि आउनु भएको छ, केही छैन, एकदम राम्रो कुरा हो। ल, घनश्याम दाहाल। ल, उतापट्टिमा उठ्नुभयो, उता हो पार्वता भट्टराई दाहाल। ल, धेरै हजुरहरू, अब कोही छुट्नु भएन नि, होइन? यो चाहिँ के को लागि मैले तपाईँहरूलाई यसरी उठाइरहेको छु भने नि, यो स्मरण हो क्या। धरतीको पहिलो तीर्थ बराक क्षेत्र जस्तो धाममा तपाईँहरूले समस्त आफ्ना कुल खलक्कै कल्याण होस् भन्ने कामनाको साथमा, पितृको उद्धार होस् भन्ने कामनाको साथमा भागवत जस्तो ग्रन्थको आयोजना गर्नुभएको छ, यज्ञको आयोजना गर्नुभएको छ। र यसमा चाहिँ सुरुको दिनमा सङ्कल्पमा को जना उपस्थित हुनुहुन्थ्यो भनेर एउटा स्मरण पनि हो। हाम्रो भाइहरूले भरे यो क्लिप तपाईँहरूलाई दिन्छन्, पछि तपाईँहरूको लागि एउटा स्मरणीय हुन्छ यो कुरा, त्यसको लागि उठाएको। ल, जय होस्। यहाँहरू ल, सागवालाका दाहाल देवी चरणका सन्ततिहरू हुनुहुँदो रहेछ तपाईँहरू। ल, जय होस्। एकपल्ट हाम्रो अब दिवंगत यहाँका पितृ देवी चरण लगाए सम्पूर्ण पितृहरूको त्यो चाहिँ मलाई भरे लेखेर दिनु है, भोलि भोलिलाई मलाई काम लाग्छ। ल, त भागवत जस्तो गहनतम ग्रन्थ
निर्विघ्नतापूर्वक सम्पन्न गर्न सकियोस् भनेर व्यास ऋषिले परमात्माको स्मरण गर्नुभयो, जसमा उहाँले स्मरणमा लेख्नुभयो कि जन्मादस्य यतोन्वयादितरता चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदयादिकवये मुह्यन्ति असुरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्म प्रोज्झित कैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर शब्दोरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका मुहुरहो रसिका भुवि भावुका। बोलिए श्रीमद्भागवत महापुराण को जय हो। श्रीमद्भागवत महापुराण को अघि मलाई हाम्रो शालिग्राम मामाले सोध्नुभयो भगवान की को कि भगवान को भन्नु भनेर जयकारा लाउँदा कि भन्ने कि को। अब सुन्नु ल, भाषाको आफ्नो आफ्नो व्याकरण हुन्छ। हिन्दीमा भगवान की हो, तर नेपाली ठेट नेपाली भाषाको हिसाबले भन्ने हो भने भगवान की होइन भगवान को हो हाम्रो चाहिँ। तर के भन्दा पनि दोष लाग्दैन। जुन जनजिब्रोको भाषा बन्छ नि चलेको, त्यसलाई उच्चारण गर्दा दोष लाग्दैन। तर हामीहरूले भन्नु पर्दाखेरि चाहिँ किमा दोष नलागे पनि खास चाहिँ को हुन्छ। त्यसैले श्रीमद्भागवत महापुराणको त यहाँ व्यास ऋषिले मङ्गलाचरणको माध्यमबाट सत्यम परम धीमहि, त्यो परम सत्यको म ध्यान गर्छु भन्नु। परम सत्य भनेको केवल परमात्मा मात्रै हुनुहुन्छ। अरू जे जति पनि हामीले देखिरहेका छौँ नि, यो सत्य केही पनि छैन। मिलियन अरब वर्ष पछाडि सूर्यको पनि विनाश हुन्छ। मिलियन अरब वर्ष अगाडि सूर्य आदि गरेका ग्रह पनि थिएनन्। तर हामीले संसार नरहँदा पनि भगवान सदा सर्वदा हुनुहुन्छ र भविष्यमा पनि रहिरहनुहुन्छ। त्यसैले अन्तिम सत्य भनेको केवल भगवान मात्रै हुनुहुन्छ। जस्तै भागवतमा श्रीकृष्णको रूपले व्याख्या गरिएको छ, रामायणमा रामको रूपले व्याख्या गरिएको छ, विष्णु पुराणमा विष्णुको रूपले व्याख्या गरिएको छ। त व्यास ऋषिले म कृष्णको शरण ग्रहण गर्छु, रामको शरण गर्छु, शिवको शरण पर्छु भन्नु भएन। उहाँले के भन्नुभयो, जो हो सत्य उनै सत्यको म शरण पर्छु। त सत्यम परम धीमहि भनेर सत्य परम सत्यको स्मरण गर्नुभयो। र भागवतमा कस्ता कुराको वर्णन गरिएको छ र भने निर्मत्सर भनेको अर्काको उन्नति प्रगति देख्दा पनि ईर्ष्या नगर्ने स्वभावका जो व्यक्तिहरू हुन्छन् नि, निष्कपट स्वभावका व्यक्तिहरू हो, त्यस्ता व्यक्ति र परम हंस सन्यासीहरूले पनि चिन्तनीय परमात्माको भागवतमा कथाको माध्यमबाट चिन्तन गरिएको छ। त व्यासले यसरी मङ्गलाचरण गर्नुभयो र कथालाई प्रारम्भ गर्नुभयो। उहाँले कि नैमिषे निमिष क्षेत्रे ऋषय सौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको तीर्थ छ, पवित्र तीर्थ हो नैमिषारण्य। हजुरहरू नैमिषारण्य तीर्थ कतिजना पुग्नु भएको छ? पुग्नेले हात उठाउनु त। ल जम्मा 2 जना मात्रै। नैमिषारण्य, ल नैमिषारण्य 2-4 जना हुनुहुँदो रहेछ। जीवनमा पुग्नुपर्छ।
तीर्थयात्रा गर्दै गर्दै एकपल्ट नैमिषारण्य पनि बडा सुन्दर ठाउँ छ। त त्यही नैमिषारण्यको प्रसङ्ग आउँदैछ भागवतमा। एकै ठाउँमा 88,000 ऋषिमुनिहरूले सुतजीसँग बसेर 18 पुराणको कथा सुनेको स्थल हो क्या नैमिषारण्य। त्यसैले एकपल्ट गएर नैमिषारण्य तीर्थको यात्रा गर्नु, परिक्रमा गर्नु, दर्शन गर्नु, नैमिष कुण्डमा स्नान गर्नु। र तीर्थ हाम्रा हुन्छन् है। हेर्नु, कहिलेकाहीँ आजकल राष्ट्रियताको खोक्रो नारा अलापेर तीर्थलाई पनि नेपालको भारतको यता र उताका भन्छन् नि, त्यो किमार्थ राम्रो होइन। हाम्रा तीर्थ हो न। तीर्थ राजनीतिक सीमा हुन्छ देशको, तर तीर्थको आस्थाको कुनै सीमा हुँदैन। त्यसैले तीर्थलाई यताका र उताका भनेर बाँट्ने काम हामीले किमार्थ पनि गर्नु हुँदैन। त नैमिषारण्य तीर्थ, त्यो सौनकादि ऋषि मुनिहरू त्यहाँ बस्नु भएको छ। सुतजी महाराज उहाँहरू के गरेर बस्नु भएको छ नैमिषारण्य तीर्थमा भने सत्रम स्वर्गाय लोकाय, स्वर्गभन्दा पनि माथि माथिका लोक प्राप्तिको कामना गरेर यज्ञ गरेर बस्नु भएको छ। स्वाहा स्वाहा गरेर यज्ञ गरेर उहाँहरू बस्नु भएको छ। यो कुरा थाहा पाउनुभयो सुतजी महाराजले। व्यास ऋषिका शिष्य हुन्छ सुतजी। सुतजी आउनुभयो। सुतजी प्रकाण्ड पुराणका ज्ञाता हुनुहुन्छ। उहाँलाई देख्ने बित्तिकै सौनकादि ऋषि मुनिहरू जो वेदलाई जान्नेवाला प्रकाण्ड विद्वान हुनुहुन्छ, ब्राह्मण ऋषिहरू हुनुहुन्छ। तर सुतजीलाई देख्दा भगवानको कथा सुनाउन जान्ने आहा सुतजी आउनुभयो भनेर उहाँलाई लगेर व्यासासनमा विराजमान गराउँदा भए। व्यासासन जो भगवानको कथा सुनाउनको लागि ठाउँ बनाइन्छ त्यसलाई भन्छ व्यासासन। जस्तो यो व्यासासन भगवानको कथा सुनाउनको लागि यहाँ बनाइयो। र व्यासासनमा बसिन्जेलको लागि जसले बसेर कथा सुनाउँदै गरेको भए पनि कि व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमो नमः। व्यासपीठमाथि विराजमान गराए। अब सौनकादि ऋषि मुनिहरूले सुतजीको पहिला त पूजन गरे, प्रशंसा गरे र भन्न लागे कि त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यपधीतानि धर्मशास्त्राणि अन्यतः कि यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय सुत परावर विदो विदो। त यहाँ भन्नुभयो कि हे सुतजी महाराज, हजुर त प्रकाण्ड विद्वान हुन्छ। व्यास ऋषिले जति पनि शास्त्र बनाउनु भएको छ त्यो सबै शास्त्रको राम्रोसँगले अध्ययन पनि गर्नु भएको छ र योग्य ठाउँ भेट्नुभयो भने सुनाउने पनि गर्नु भएको छ। अब हजुरले हामीहरूको मनको संशयलाई नाश गरिदिनु पर्यो। यति धेरै धर्मशास्त्रहरू छन् ऋषिमुनिहरूले बनाउनु भएको, त्यो सबै शास्त्रको सार के हो त्यो सार हामीलाई बताइदिनु पर्यो। र शास्त्र पनि यति छ, एउटा शास्त्र उठायो एक थोक भन्छ, अर्को शास्त्र उठायो अर्को थोक भन्छ। अब अर्को उठायो फेरि अर्को थोक भन्छ। कसरी बुझ्नु कि आफ्नो कल्याण गर्नेवाला चाहिँ के हो भन्ने कुरा पनि मान्छेले थाहा पाउन सक्दैनन्। त्यसैले तपाईँले अहिलेसम्म जति अध्ययन गर्नु भएको छ नि त्यो अध्ययन गरेकाबाट मनुष्यको परम कल्याण गर्नेवाला साधन चाहिँ के हो त्यो साधन बताउनुहोस्। सँगसँगै सुतजी महाराज परमात्माले यो धराधाममा किन अवतार लिनुभयो? हामी भन्छौँ नि रावणलाई मार्न को आउनुभयो अरे? राम। कंसलाई मार्न कृष्ण आउनुभयो अरे। पृथ्वीमा भार बढ्यो अरे, भारलाई समाप्त पार्न भगवान आउनुभयो अरे। अरे जसले आँखा झिमिक्क पार्दा सारा संसारको सृष्टि पालन र सङ्हार हुन्छ उनै प्रभुले एउटा राक्षस मार्न आइरहनु पर्छ र यो धरामा? त्यो त बहाना पो हो त। त्यो त बहाना हो। भगवान चाहिँ अर्कै कारणले आउनु भएको छ। त भगवान यो धरामा आउनुको कारण के हो? अनि अर्को हाम्रो जिज्ञासा, भगवान आउनुभयो, आएर कस्ता कस्ता लीला गर्नुभयो?
त्यो लीला सुनाउनुहोस्, किनकि भगवानका ती लीलाहरू श्रवण गर्दाखेरि मनका सारा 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 पाप वासनाहरू जरैबाट नाश हुन्छन्। र हे गुरुदेव, अब हाम्रो अन्तिम जिज्ञासा यो छ कि भगवान श्री कृष्ण यो धरामा जो आउनुभयो कि ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठा मधुनोपेते धर्मकं शरणं गता। परात्पर परब्रह्म परमात्मा भगवान नारायण जब श्री कृष्णको रूपले धरामा आउनुभयो, प्रभुको चरणमा आश्रय पाएको थियो धर्मले, तर भगवानले जब आफ्नो लीलालाई पूर्ण गर्नुभयो नि, अब धर्म कम शरणम गता, त्यसपछि धर्मले कसको शरण ग्रहण गर्यो। हे गुरुदेव, अब यस्तो हामीहरूको यो जिज्ञासाहरूलाई शान्त गर्नुहोस्। गुरुदेव, अब यस्तो कृष्णको कथा सुनाउनुहोस् जसले मनमा भक्ति ज्ञान वैराग्यको जागृति गराओस्। यसरी भन्न लाग्नुभयो कि भक्ति ज्ञान वैराग्यले मनै रमाउने, भक्ति ज्ञान वैराग्यले मनै रमाउने। यस्तो कथा सुनाउनु कृष्ण मिलाउने, यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। कृष्ण मिलाउने, कृष्ण मिलाउने, कृष्ण मिलाउने, कृष्ण मिलाउने। यस्तो कथा सुनाउनु कृष्ण मिलाउने, यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। भक्ति ज्ञान वैराग्यले मनै रमाउने, भक्ति ज्ञान वैराग्यले मन रमाउने। यस्तो कथा सुनाउनु कृष्ण मिलाउने, यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। हरि हरि यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। अब यस्तो कथा सुनाउनुहोस् जुन कथाले कृष्ण परमात्माको प्राप्ति गराओस्। हेर्नुहोस्, कथा भनेको यति ठुलो कुरा हो, ती परमहंस ऋषि मुनिहरूले पनि सुतजीसँग सुन्न के चाहे? भगवानको कथा सुन्न चाहे। कथा रुक्मिणीले भगवानलाई देख्नै भएको थिएन, तर प्रभुलाई चिन्नुभयो। चिठीमा उहाँले सबै कुरा खोल्नुभयो। चिठी जब भगवान कृष्णले पढ्नुभयो त उहाँले के देख्नुहुन्छ? रुक्मिणी, तिमीले मलाई कहाँ चिन्यौ? भगवानले मनमा नै विचार गर्नुभएछ, कहाँ चिन्यौ भन्दा रुक्मिणीले चिठीमै लेखेकी थिइन् कि श्रुत्वा गुणन भुवन सुन्दर। हे प्रभु, नारद आदि ऋषि मुनिहरूले मेरो दरबारमा हाम्रो पितालाई आएर जब कथा सुनाउनुहुन्थ्यो नि हजुरको, हो त्यहाँनिर हजुरको कथा मैले ऋषि मुनिको मुखबाट सुनेर हजुरलाई मैले चिनेको हुँ। त भगवानलाई चिनाउने के हो? भगवानको कथा। कथालाई साँच्चै अन्तर हृदयबाट कथाको चिन्तन गर्नु हो भने नि कथाले समस्त व्यथालाई समाप्त पारिदिन्छ। कथा त्यस्तो कुरा हो। मान्छेको मनलाई पवित्र पार्नको लागि भगवानको कथा बराबर अर्को कुनै पवित्र कुरा छँदै छैन। सुतजी महाराज जन्मना जाए सन्यास धर्म ग्रहण गरेर वनमा गएर बस्नु भएको थियो कुरुजाङ्गल देशमा। तर जब व्यासका शिष्यहरूले कि अहो बकियम स्तनकालकूटम जिगाम सयापायदप्य साध्वे लेबे गतिम धातृच्युताम ततुन्यम कम वा दयालुम शरणम ब्रजेम। यति मात्रै के भनेका थिए? ध्यानमा बस्नु भएको सुखदेवको ध्यान भङ्ग भयो, व्याकुल बन्नुभयो। हेर्नुभयो ती केटाहरूलाई,
अरू पनि मलाई सुनाउन यो कथा। भगवान कृष्णको कथासँग सम्बन्धित यो श्लोक श्रीधाम वृन्दावनको कथामा यो कथा आउँछ। अरू पनि सुनाउन भन्दा ती केटाहरूले भने यस्ता श्लोकको त भण्डार हाम्रो गुरु हुनुहुन्छ व्यासजी, त्यहाँ जाउँ। नजाने भनेर फेरि ध्यानमा बस्नु भएको थियो। केटाहरूले बाटोमा हिँड्दै अर्को श्लोक गाइदिए, भगवानको कथासँग सम्बन्धित श्लोक गाइदिए कि बरह पीडम नटवर बप कर्णयो कर्णिकारम विव्रतवास कनक कपिशम वैजयन्तीम समाला रन्ध्रान् वेणोरदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। भगवानले बाँसुरी नाद गर्दै श्रीधाम वृन्दावनमा हिँड्नु भएको प्रसङ्ग जब सुनाएका थिए नि कथा, अब सुखदेव मन समाधिमा टिकेन, कथाको प्रेमले तानेर व्यास ऋषि भएको ठाउँमा ल्याइदियो। अनि व्यासबाट भागवतको कथा सुनेर राजा परीक्षितलाई सुनाएर राजा परीक्षितको माध्यमबाट यो जगतमा भागवतको कथा रूपी अमृतलाई बगाउनु भयो। त्यसैले यस्तो कथा सुनाउनु जुन कथा कृष्ण मिलाउने। त हामीहरूले भगवान परमात्मालाई पाउनको लागि पनि त्यो कथालाई आफू भित्र उतार्न सक्नुपर्छ। त शौनकादि ऋषि मुनिहरूले जब त्यसरी सुतजी महाराजसँग आग्रह गरे, सुतजी महाराजले त्यतिखेर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणको स्मरण गर्नुभयो, त्यस्तै नरमा उत्तम नरनारायण भगवान या अर्जुनको पनि स्मरण गर्नुभयो, देवी सरस्वतीको स्मरण गर्नुभयो, अनि सारा शास्त्रका रचयिता व्यास मुनिको पनि स्मरण गर्दै जय शास्त्र, भागवत आदि शास्त्र, महाभारत रामायण आदि शास्त्रलाई जय शास्त्र भनिन्छ। अब जय शास्त्रको उच्चारण गर्नुपर्छ भन्दै अब यहाँबाट उहाँले आफ्ना बाणीहरूको वर्षा गराउन लाग्नुभयो। उहाँले के भन्नुभयो भने, हे शौनकादि ऋषि मुनि हो कि मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। हे ऋषि हो, हजुरहरूले बडा राम्रो प्रश्न गर्नुभयो। मुनय साधु पृष्ठोऽहं, तपाईँले जो मलाई सोध्नु भने यति साधु भनेको यति राम्रो कुरा सोध्नु भने किन राम्रो कुरा सोध्नुभयो भन्दा भवद्भिर्लोकमङ्गलम्, यो हजुरहरूको प्रश्नको उत्तरले लोकलाई नै मङ्गल गर्नेवाला हुन्छ, लोकलाई नै मङ्गल गर्दछ यसले। र लोकको वास्तविक मङ्गल के हो त? हामी वास्तविक मङ्गल त्यसको त के छ र, जय जय छ, चकाचौध छ, संसारलाई मात्र हेरेर भन्छ नि धनी छ, सब संसाधन युक्त छ, यसो छ त्यसो छ, पावरवाला छ। तर वास्तवमा उसको त्यो मङ्गल त हो, तर पूर्ण मङ्गल होइन। जीवात्माको पूर्ण मङ्गल त तब हुन्छ जब मनुष्य देह पाउनुको वास्तविक अर्थ परमात्माको श्री चरणमा भक्ति उदय हुन्छ। त हजुरले जुन जिज्ञासा गर्नुभयो त्यो जिज्ञासाको उत्तर दिँदाखेरि भगवानका सुन्दरतम कथाको माध्यमबाट लोककै कल्याण गर्नेवाला कुराहरू गर्न पाइन्छ। त्यसैले साधु पृष्ठोऽहं, धेरै राम्रो हजुरले जिज्ञासा गर्नुभएको छ। हेर्नुहोस् है ऋषि हो कि सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। कि सबै पुंसां परो धर्म, कति राम्रो कुरा छ भने मनुष्यले गर्ने सबै जति पनि धर्म कर्मका कुराहरू छन् नि, त्यो धर्म तब नै श्रेयस्कारी हुन्छ जब त्यसले परमात्माको भगवान कृष्णको चरणा र बिन्दको भक्ति मनभित्र उदय गराइदिन्छ। हामीले यज्ञ गर्यौं तर भगवानको भक्ति मनमा जागेन,
तीर्थ गऱ्यौँ भगवानको भक्ति जागेन, व्रत बस्यौँ भगवानको भक्ति जागेन, अन्य पनि कर्महरू गऱ्यौँ तर भगवानको भक्ति जागेनौँ भने कर्म गरेको फल त हामीले पाउँछौँ नै। सत्कर्मको फल श्रद्धा नभए पनि गरेका छौँ भने सत्कर्मको फल हामीले पाउँछौँ नै। तर यदि श्रद्धा भएर भगवानको भक्ति यदि उदय हुन्थ्यो भने चाहिँ त्यो वास्तविकै परम कल्याण गर्नेवाला हुन्थ्यो। त मनुष्यले गर्ने जति पनि धर्म कर्महरू छन् त्यो चाहिँ भगवानको चरणारविन्दमा भक्ति र दोक्ष अदोक्ष भगवानको चरणको लागि भनेर गर्नुपर्दछ। र भगवानको जब हामीहरूले भक्ति गर्न थाल्दछौँ भने भगवानले अहेतुक कृपा गर्न थाल्नुहुन्छ। अनि भगवानले जब अहेतुक कृपा गर्नुहुन्छ उसले फेरि जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। सबरीमाथि भगवानले कृपा गर्नुभयो त सबरी फेरि फर्केर आउनु भएन धरामा। सुदामा माथि कृपा गर्नुभयो भगवानले त सुदामाले फेरि फर्केर आउनु परेन। अब अगाडि सबै पुंसाम परो धर्म यतो भक्ति र जोक्षजे अनि अगाडि भन्नुहुन्छ कि वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्या सुवैराग्यम ज्ञानम च तदहेतुकम। जब वासुदेव भगवानको भक्ति गर्न थालिन्छ नि बिस्तारै बिस्तारै मन चाहिँ भक्तिमा डुब्दै गएपछि मनमा संसारपट्टि वैराग्य जाग्दै जान्छ। वैराग्य जाग्नुको अर्थ पुरा घरबार छोडेर हिँड्ने आफ्नो ठाउँमा छ, घरबारै छोडेर हिँड्ने भन्दा पनि यो संसारको जुन आसक्ति छ नि त्यो आसक्तिबाट मन चाहिँ माथि बिस्तारै बिस्तारै उठ्दै जान्छ। र त्यसपछि जब वैराग्य जाग्दै गएपछि अब हृदयमा ज्ञान पनि हुन्छ। कस्तो ज्ञान भने भक्ति संयुक्त ज्ञान पनि हुन्छ। त्यसको लागि पनि के गर्नु पर्यो भन्दा त्यसको लागि पनि कथा नै सुन्नु पर्यो। र यदि धर्म सुनिष्ठित पुंसाम विश्वक्सेन कथा सुय नोत्पादय दधि रतिम श्रमये वै केवलम। यो त कति महत्त्वपूर्ण कुरा गर्नुभयो भने हामी यहाँ धेरै वैष्णव भक्त छौँ, या सबै वैष्णव नै हो, भगवानका सबै उपासक छौँ। हामी तिलक कतिले लाएका वैष्णव भयौँ, कति तिलक नलाएका वैष्णव भयौँ होइन, सबै भगवानका सन्तान हौँ। त्यसमाथि पनि मलाई यहाँ बडा खुसी लागेको छ। आदि आदि निम्मार्गी देख्छु, आदि आदि श्री वैष्णव देख्छु, आदि आदि फेरि स्मार्तानाम देख्छु। राम्रो नि, कति राम्रो हो कि। ताल पर पनि कति ठाउँमा त झगडा हुन्छ सम्प्रदाय मिलेन भनेर। हाम्रो त्यहाँ कस्तो मिलेको, तल भान्सामा पकाउने पनि एकजना श्री वैष्णव एकजना निम्मार्गी। राम्रो हो नि त है, बडा आनन्द लाग्छ क्या यस्तो कुराहरू हुँदा। हामी पनि यी सब कुराहरू चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू। अब हेर्नुहोस् है, विचार गरौँ कि धर्म स्वनिष्ठित पुंसाम विश्वक्सेन कथा सुया नोत्पादये दधि रतिम श्रमये वहि केवलम। यदि हामीले धर्म त गर्यौँ, अनुष्ठान त गर्यौँ, तर यदि भगवानको चरणारविन्दमा रति भनेको प्रेम भएन भने त्यो चाहिँ के अरे भने श्रम ए भई केवलम, त्यो श्रम मात्रै हुन्छ। पढ्न त पढेकै हो तर जाँचमा लेखिनौ भने के हुन्छ? फेल हुन्छ। त्यस्तै हामीले कर्म त गरेकै हो तर भगवानको चरणारविन्दमा प्रेम भएन भने त्यो चाहिँ फेरि श्रम मात्रै हुन जान्छ अरे। त सारा कर्मको अन्तिम फल चाहिँ के भने भगवानको चरणारविन्दमा प्रेम होस्। हामीले यहाँ पुराण लाउँदै हुनुहुन्छ हजुरहरूले, हामी पुराण वाचन गर्दैछौँ। श्रवण गर्न बस्नेले पनि प्रभु अरू कुरा जे होस् चल्दैछ संसार, हजुरको चरणारविन्दमा प्रेम होस् है, हजुरलाई सम्झिन सकौँ है। कि देहान्त काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाता यही में तननाथ त्यागूं, गोविंद दामो दरमा दबेते।
त भगवानसँग हामीहरूले माग्ने त्यो प्रेम हो। यो हामीले धर्म गर्छौँ, कर्म गर्छौँ, आदि आदि जो गर्छौँ नि, कर्म गऱ्यौँ, धन कमायौँ, धन केवल फेरि सांसारिक कर्मको लागि मात्र होइन, धन पनि धर्मको लागि हुनुपर्छ। अनि धर्म पनि प्रभुको भक्तिको लागि हुनुपर्छ, केवल स्वर्ग प्राप्तिको लागि मात्रै होइन। स्वर्ग भनेको त यहाँभन्दा अलिकति माथि अलिक बढी सुख सुविधा भएको लोक मात्रै हो। त वास्तविक धर्म स्वर्गको लागि नभएर के हुनुपर्छ कि भगवानको प्राप्तिको लागि भनेर हुनुपर्छ। त यो तरिकाले अनेक तरिकाले सुतजी महाराजले सौनकादि ऋषिमुनिलाई सम्झाउँदै जानुभयो कि भगवानले नै सृष्टिको बेलामा ब्रह्माको रूप धारण गर्नुहुन्छ, पालनको बेलामा विष्णुको रूप धारण गर्नुहुन्छ, संहारको बेलामा शङ्करको रूप धारण गर्नुहुन्छ। यस्ता भगवान परमात्मा जो हुनुहुन्छ नि, अब भगवानमा नै सारा संसार अडिएको छ अरे कि वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव परागति। यो सारा संसार जो छ नि सब भगवान वासुदेवमा रहेको छ। त उनकै वेदले जसलाई नेति नेति भनेर गायन गर्छ नि, त्यो पनि उनै वासुदेव भगवान हुनुहुन्छ। शास्त्रले पनि आफ्नो अन्तिम लक्ष्य भनेर जसको चर्चा गर्छ नि, अरू कोही नभएर उनै भगवान वासुदेव हुनुहुन्छ। मनुष्यले अन्तिम लक्ष्य उनै वासुदेवलाई बनाउनुपर्छ र सारा विश्व ब्रह्माण्ड पनि उनै वासुदेवबाट उत्पन्न भएको छ। वासुदेवकै काखमा हृदयमा खेलेको छ र वासुदेवमै विलय हुन्छ। यस्ता भगवान वासुदेवलाई हामी प्रणाम गर्दछौँ। यसरी अनेक ढङ्गबाट सुतजी महाराजले सौनकादि ऋषिमुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। र अब अगाडि गएर के भन्नुभयो भने भगवानले अनेक जो रूपहरू धारण गर्नुभयो, त्यो रूपहरू धारण गर्ने क्रममा भगवानले कि स एव प्रथमं देव कौमारं सर्गमा स्थित चचार दुश्चरं ब्रह्मा ब्रह्मचर्यमखण्डितम्। यो भगवानका यी 24 अवतारको जो नाम सुनाइँदैछ नि, यसको ठुलो महिमा छ। भनिन्छ यसले भक्तको हृदय रूपी जमिनलाई फुटाएर भगवत भक्ति रूपी वृक्षलाई चाहिँ बाहिर निकाल्ने काम गर्दछ। खालि यो नाम मात्रै नसम्झिनुहोस्, यो त हृदयको बाँझोपनलाई फुटाएर भगवानको भक्ति रूपी वृक्षलाई बाहिर निकाल्नेवाला कुरा हो। त भगवानले अब 8औं गर्भको रूप 8औं अवतारको रूपमा भगवान ऋषभदेव बन्नुभयो, 9औं अवतारको रूपमा पृथु बन्नुभयो, 10औं अवतारको रूपमा भगवान मत्स्य रूप धारण गर्नुभयो। अब यता 10 अवतारमा चाहिँ मत्स्य अवतार त प्रथममा पर्छ, तर 24 अवतारमा चाहिँ 10औं स्थानमा मत्स्य अवतारको नाम आउँछ। त्यसपछि भगवानले 11औंमा कुर्म रूप धारण गर्नुभयो, 12औंमा धन्वन्तरी को रूप धारण गर्नुभयो कि धन्वन्तरं द्वादशमं त्रयोदशममेव च। धन्वन्तरं द्वादशम 12औं अवतारको रूपमा भगवान धन्वन्तरी बनेर आउनुभयो। धन्वन्तरी जयन्ती भनेर आउँछ, तिहारको 1-2 दिन अगाडि तिहार पर्वभित्रै आउँछ। अनि यो धनतेरस भनेर तपाईँहरू अनेक सामानहरू किनेर ल्याउनुहुन्छ नि, धनतेरस भनेको उनै धन्वन्तरीको नामबाट मनाइने पर्व हो। विश्व आयुर्वेद दिवस पनि हो। त्यो दिन आयुर्वेदका आचार्य धन्वन्तरी प्राकट्य भएको दिन हो। स्वयं भगवान नै धन्वन्तरीको रूपमा आउनुभएको छ र उनको प्राकट्यसँगै रोग व्याधिहरूले शरीरलाई नगाजोस् भन्नको लागि जो नियमहरू धारण गर्ने हो, त्यो कुरालाई अब आजकल हामीले बिस्तारै छोड्दै गएर चाहिँ धनतेरस भनेर सामान किनेर ल्याउने गर्न थाल्यौँ। आफैमा सामान किनेर ल्याउनु चाहिँ नराम्रो होइन, हेर्नुहोस् ठिकै छ, एउटा भए पनि सामान जोड्नु भयो, तर ऋण गरेर भए पनि झगडा गरी भए पनि सामान किनेरै ल्याउनुपर्छ भन्ने चाहिँ छैन है त्यो धनतेरसमा। पहिला धनतेरस हुँदैन थियो, अब तराईवासीको कारणले गर्दा अब हामीहरूलाई पनि त्यसले छोको छ। होइन भने पहिला तपाईँहरूले पनि धनतेरस भनेर मनाउनुहुन्थ्यो त।
तर नराम्रो त होइन, सामान ल्याउनु चाहिँ ठिक छ। अब यहाँ धन्वन्तरी, अब त्यसपछि मोहिनीको रूपमा जो भगवान आउनुभयो, 13औं 14औंमा भगवान नृसिंह बन्नुभयो, 15औंमा भगवान वामन बन्नुभयो, 16औंमा परशुराम बन्नुभयो, 17औंमा व्यास बन्नुभयो, 18औंमा राम बन्नुभयो, 19औंमा बलराम बन्नुभयो, 20औंमा कृष्ण बन्नुभयो, त्यसपछि अब बुद्ध बन्नुभयो। अनि ब्रह्मा र जीव अथवा हंस र हयग्रीव यी दुईटा अवतारलाई पनि जोडेर भगवानका जम्मा 24 अवतार भए। यी 24 अवतार जो छन् भगवानले लिएर सारा जगतको हित गर्नुभयो र यी सबै कुरालाई भागवत कथाको माध्यमबाट समेटिएको छ भनेर जब सुतजीले भन्नुभएको थियो, सौनकादि ऋषि मुनिहरूले भन्नुभयो, हे गुरुदेव, अब हजुरले भगवानका त्यस्ता सुन्दरतम कथालाई समेटिएको ग्रन्थ जो भागवत छ नि, त्यो भागवत हामीहरूलाई सुनाउनुहोस्। र व्यास ऋषिले भागवत बनाउनु भयो अरे भनेर हामीले सुनेका छौँ। अब व्यास ऋषि जस्ता पुराणका रचयिताले अन्तिममा भागवत किन बनाउनु पर्यो, त्यो प्रसङ्ग सुनाउनुहोस् भनेपछि सुतजीले त्यो प्रसङ्ग यहाँबाट प्रारम्भ गर्नुभयो कि द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये जात पराशराद्योगी वासव्याम कलया हरे। द्वापरको अन्तिम समय थियो। ब्रह्माजीले आएर व्यास ऋषिलाई पुराण रचना गर्न अराउनु भयो, वेदलाई विभाजन गर्न अराउनु भयो, वेदार्थ लेख्न अराउनु भयो। व्यास ऋषिले एउटै वेदलाई 4 भागमा विभाजन गर्नुभयो। हाम्रो धर्म सनातन धर्म, हिन्दू धर्म पछि भन्ने हो, तर हाम्रो खासमा सनातन धर्म। सनातन धर्मको प्रमुख ग्रन्थ हो के हो? सनातन धर्मको प्रमुख ग्रन्थ के हो? यही छ हाम्रो रमाइलो। हेर्नुहोस्, दोष तपाईँहरूको होइन, दोष हामी जस्ता धर्मगुरुहरूको। कि हामी जस्ता हजारौँ गुरुले ठाउँ ठाउँमा गएर प्रवचन 100 पल्ट सुनाइसकेका हुन्छौँ, तर पनि यस्ता कुराहरू सायद हामीले भन्दैनौँ या श्रोताले सुन्नुहुन्न पनि, हामी त्यति सुन्ने अवस्थामा छौँ। हेर्नुहोस्, अब हजुरहरू जस्तो वैष्णवहरूले पनि यो कुरा नजान्नु त फेरि राम्रो होइन। हेर्नु, दोष त मैले तपाईँहरूलाई भनिनँ नि, अघि नै मैले आफैलाई दोष लगाइसकेँ, हामीहरूले सुसूचित गर्न सकेनौँ भनेर। क्रिस्चियनहरूको बाइबल, मुस्लिमहरूको कुरान, बुद्धिस्टहरूको त्रिपिटक भने जस्तै सनातन धर्मावलम्बी हो, तिमीहरूको मूल ग्रन्थ चाहिँ के हो भनेर कसैले सोधे भने हाम्रो मूल ग्रन्थको नाम हो वेद भन्न सक्नुपर्छ। हेर्नुहोस्, के हो? वेद। वेद हाम्रो मूल, वेदबाट गायत्री हाम्रो मूल मन्त्र, त वेद हाम्रो। अनि यो शास्त्रहरू चाहिँ के हो त भन्दा वेदादि शास्त्रको फल हो अन्य शास्त्र, र वेदादि शास्त्रका फल हो अन्य शास्त्र भने भागवत चाहिँ त्यो फलभित्र पैदा भएको सुन्दरतम रस हो। हेर्नुहोस्, तब कसैले तिमीहरूको प्रमुख ग्रन्थ धर्मग्रन्थ कुन हो भनेर सोध्यो भने के भन्नुपर्ने रहेछ? वेद भन्नुपर्छ है। भागवत पाकेको फलभित्रको रस हो, गीता आदि फल हुन्। तब यहाँ व्यास ऋषिले एउटै वेदलाई 4 भागमा विभाजन गर्नुभयो, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद गरेर। पहिला वेदत्रयी भनिन्थ्यो, पछि फेरि त्यसबाट एउटा वेद निकालियो। अब वेदको अर्थ खोल्नको लागि उहाँले महाभारत शास्त्र पनि बनाउनु भयो, 17 पुराण बनाउनु भयो, 18वटा उपपुराण बनाउनु भयो। यति गरिसकेपछि मनमा शान्ति हुनुपर्ने, तर मनमा शान्ति भएन, मनले अझ केही गर्न बाँकी छ भने जस्तो लागिरह्यो। तर बाँकी के छ भन्ने कुरा थाहा नपाएर उहाँ चिन्ता गर्दै हुन्थ्यो। त्यति नै खेर उहाँको अगाडि नारदजीको आगमन भयो। नारदजी हातमा एक तारा लिएर श्रीमन्नारायण गाउँदै गाउँदै व्यास ऋषिको अगाडि आइपुग्दा व्यास ऋषिले उठेर नारद ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो।
तत्पश्चात नारदजीले के भन्नुभयो भने व्यास हेर्दा बडा शोकग्रस्त अवस्थामा देखिन्छौ, कुन कुराको शोक पर्यो तिमीलाई? व्यासले भन्नुभयो नारद, ब्रह्माले मलाई अराउनु भयो वेदादि शास्त्र विस्तार गर्नु मैले गरेँ, तर मनले भन्छ अझ गर्न बाँकी छ, तर के बाँकी छ मलाई थाहा नपाएर म शोक गर्दैछु। अब हजुरले भनिदिनु पर्यो। त नारदजी हाँस्नुहुन्छ र भन्नुहुन्छ, ए व्यास कि भवतानोदित प्रायम यशो भगवतो मलम येनै वासो न तुष्येत मन्ये तद्दर्शनं खिलम् यथा धर्मादचार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमायनुवर्णिता। व्यास ऋषि, मनुष्य जीवन पाउनुको पछाडि 4वटा पुरुषार्थ छ, धर्म अर्थ काम मोक्ष। अन्तिम पुरुषार्थ मोक्ष हो। जहिलेसम्म भगवानको चरणा र बिन्दमा प्रेम भक्ति गरिँदैन तहिलेसम्म वेदादि शास्त्र जान्दा जान्दै पनि उसले वास्तविक मुक्ति पाउँदैन। वेदादि शास्त्रले पनि उसलाई ब्रह्मलोक पर्यन्त देला, तर त्यहाँबाट पनि उसले एक दिन फेरि तल आउनुपर्छ। तर भगवानको चरण भक्ति गर्नेहरूले सिधा भगवानलाई प्राप्त गर्दछ। तर त्यो चाहिँ कुरा तिमीले आफ्नो लेखनीमा अटाएनौ। लेखनीमा धर्म अर्थ कामको बारेमा मात्रै ज्यादा व्याख्या गर्यौ। त्यसले गर्दा तिम्रो मनले भन्दैछ कि भगवानको भक्ति बढाउने कुरा लेख, भगवानको भक्ति बढाउने कुरा लेख भनेर। व्यास, भगवानको भक्ति गरियो भने, सन्तको सेवा गरियो भने, गुरुजनको सेवा गरियो भने त्यसको जीवनमा कस्तो विलक्षण प्रभाव पर्छ त्यसको उदाहरण म दिन्छु। म पहिला थिएँ नि, म पहिला दासीको नोकर्नीको पुत्र थिएँ। कि अहम पुरातीत भवे भवम मुने दास्यास्तु कस्यासन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्षता। म पहिला दासीको पुत्र थिएँ। एकपल्ट मेरी आमा जुन घरमा दासी बनेर बस्नु भएको थियो, साधु सन्तहरू चतुर्मासा व्रत गर्नको लागि बसे। आमाको साथमा मैले ती साधु सन्तहरूको सेवा गरेँ। सन्तहरूले हिँड्ने बेलामा मलाई भगवानको चतुर्विह मन्त्र कानमा सुनाइदिनु भयो। कि नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। भगवानको त्यो चतुर्विह मूर्ति भगवान वासुदेवलाई नमस्कार छ, प्रद्युम्नलाई नमस्कार छ, अनिरुद्धलाई नमस्कार छ, शङ्कर्षण भगवानलाई नमस्कार छ भनेर जो नमस्कार गरिएको मन्त्र छ नि, यसलाई भगवानको चतुर्विह मन्त्र भनिन्छ। कुन मन्त्र भनिन्छ अरे? चतुर्विह मन्त्र। यो भागवतको प्रथम स्कन्धको अध्याय 5 को 37औं श्लोक हो। कि नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। यो मन्त्र कानमा दिनुभयो। म यो मन्त्र जप्न लागेँ। पछि मेरी आमालाई सर्पले डस्यो। म आमाको निम्ति गर्नुपर्ने कर्मलाई सम्पन्न गरेर वनमा गएर यही मन्त्रको जाप गर्दै थिएँ। भगवानले मलाई दर्शन दिनुभयो। भगवान चतुर्विह मूर्तिको रूपमा मेरो हृदय आकाशमा प्रकट हुनुभयो। त्यो रूपलाई अझ हेर्छु भन्दा भन्दै रूप लुप्त भयो। प्रयत्न गरेँ। भगवानले आकाशवाणी गरेर भन्नुभयो कि अभिपक्व कसायाणाम दुर्धर सोहम कुयोगिनाम। कुयोगीहरूले मेरो यो स्वरूपको दर्शन पाउँदैनन्। तर तिमीले सानैमा पनि जो आमाको सेवा गर्यौ अनि गुरुजनको सेवा गर्यौ, सन्तको सेवा गर्यौ, त्यसको परिणाम स्वरूप एकपल्टलाई मैले तिमीलाई दर्शन दिएको छु। अब तिमी यो मन्त्रको चिन्तन गर्दै जीवन व्यतीत गर, अर्कोपल्ट तिमी मेरो भक्त बन्नेछौ। यसरी भगवानले आकाशवाणी गरेर भन्नुभयो। र पछि त्यही बालक नै प्राणलाई त्यागेपछि अहिले म नारदको रूपले उत्पन्न भएर लोकान्तरमा घुमिरहेको छु।
मेरो गति कतै पनि रोकिँदैन। मैले जहाँ जान चाहन्छु नि त्यही म पुग्छु। यो सबै अवसर मैले कसरी प्राप्त गरेँ भन्दा ती सन्तहरूको सेवा गरेँ हो। त्यसले गर्दा हो यस्ता कथालाई समेटेर, यस्ता कुरालाई समेटेर, इतिहासका कुरालाई समेटेर तिमीले कथा लेखिदेऊ, जुन कथा हेरेपछि मान्छेको मनमा भगवानको भक्ति गर्ने भावना जागोस् अनि तिम्रो मन प्रसन्न हुन्छ। यसरी भन्दै चतुश्लोकी भागवतको ज्ञान दिनुभयो। 4 श्लोक व्यासलाई सुनाइदिनु भयो। जुन 4 श्लोक नारदले ब्रह्माबाट प्राप्त गर्नुभएको थियो, ब्रह्माले भगवान नारायणबाट प्राप्त गर्नुभएको थियो। त भागवतको मूल हो 4 श्लोक, जसलाई चतुश्लोकी भागवत भनिन्छ। त व्यास ऋषिले अब त्यो चतुश्लोकी भागवत नारदबाट सुन्नुभयो। नारद त त्यहाँबाट जानुभयो। व्यास ऋषिले त्यहीँ बसी बसी सम्याप्रास आश्रममा बसी बसी अब 4 श्लोकको चिन्तन गर्दै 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 त्यसलाई बढाएर 18,000 श्लोकको भागवत बनाउनु भयो। त्यो 18,000 श्लोकलाई उहाँले 335 अध्यायमा बाँट्नुभयो। 335 अध्यायलाई उहाँले फेरि 12 भागमा बाँट्नुभयो। त भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय छ र 12 स्कन्द भनेको 12 स्कन्द छ। यसरी जब भागवतलाई लेख्नु भएको थियो व्यास ऋषिले, उहाँको मन पनि एकदम प्रसन्न भयो। बोले श्रीमद् भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय हरि नन्दनन्दनाय। वासुदेवाय हरि नन्दनन्दनाय। वासुदेवाय हरि नन्दनन्दनाय। वासुदेवाय हरि नन्दनन्दनाय। वासुदेवाय हरि रामचन्द्राय। वासुदेवाय हरि रामचन्द्राय। ओम नमो भगवते वासुदेवाय। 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 वासुदेवाय वासुदेवाय नन्दनाय नन्दनन्दनाय रामचन्द्राय रामचन्द्राय। बोले सच्चिदानन्द भगवानको जय होस्। त्यसरी व्यास ऋषिले भागवत रचना गर्नुभयो। भागवतको कथा प्रारम्भ भयो कहाँबाट? महाभारतमा गएर। महाभारतलाई माध्यम बनाएर भागवततिर उहाँ लम्किनुभयो। महाभारत भनेको अहिले पनि कतिपय घरमा महाभारत हुँदैछ, बुझ्यौँ भने। देशमा अस्ति भर्खरै महाभारत भयो। पैतृक सम्पत्तिको निम्ति छोराहरूको बिचमा जो लडाइँ झगडा हुन्छ नि त्यसलाई भने भनिन्छ महाभारत। त्यो चाहिँ राजा महाराजाको घरमा घटेको हुनाले गर्दा इतिहास बन्यो। सामान्य मान्छेकोमा हुँदा इतिहास बन्दैन, फरक त्यति मात्रै हो। राजदरबार हत्याकाण्ड भयो नि, होइन? वंशनाश भयो, त्यो इतिहास बन्यो नि। तर दरबार हत्याकाण्ड भएको 1 महिना जस्तो हाराहारी पछाडि यहाँ हाम्रो नजिकै बाङ्गे भन्ने ठाउँमा एउटा त्यस्तै खालको घटना घट्यो। एकजना व्यक्तिले आमा बुवा दाजु भाउजू कतिलाई मारेर आफू पनि झुन्डेर मऱ्यो। तर त्यो त इतिहास बन्दैन, त्यसलाई त कसैले वास्ता गर्दैन। तर ठुलाकोमा जे घटना घट्छ त्यो इतिहास बन्छ। त कौरव र पाण्डवको बिचमा अंश बन्डाको निम्ति झगडा भयो। त्यसैले झगडा नहोस् भन्नको लागि अगाडि नै बरु समयमै बटवारा गरिदिनु अरे। यद्यपि त्यहाँ त बटवारा भएको थियो, कौरवहरूले दुष्ट्याइ गरेका हुन्। तर हाम्रो बानी चाहिँ के छ भने
मिलुन्जेल वास्तै नगर्ने अनि भरे अलिअलि कोराकोरी सुरु भएपछि मात्रै अनि विचार गर्ने अनि भन्न फेरि पछाडिबाट दोष लाउने बाक्लो दाल खान गएको अरे भनेर त समयमै ख्याल गरिदिनु पर्छ जब छुट्टिन्छन् नै भने हाम्रो किरण भाइले साह्रै ताक पऱ्यो जस्तो छ भर्खर बाक्लो दाल खान गएर होला त यहाँ कौरव आसुरी वृत्तिका प्रतीक हुन् पाण्डव देव वृत्तिका प्रतीक हुन् दुविधा में मति गीतामा भगवान कृष्णसँग अर्जुनले भन्नुभयो युद्ध लडौँ या नलडौँ बुद्धि दुईटा अवस्थामा छ एउटा बुद्धि भन्छ लड अर्को भन्छ नलड म के गरौँ भनेर त यहाँ हामी भित्र पनि त्यो दुईटै मति हुन्छ हामी बाटोमा जाँदै थियौँ 1000 रुपियाँको नोट देखेछ आँखाले एउटा बुद्धिले के भन्छ हेर कसको पैसा हो बिचारा झारेर कता गएर खोज्दै होला ए भनिदिनु पर्छ है त्यहाँनिर पैसा छ है अथवा उठाएर ल है मैले त्यहाँ पैसा भेटाएँ है कसको हो यहाँ सोध्दै आउला है भने भन्ने एउटा बुद्धि पनि आउँछ अर्को बुद्धिले के भन्छ ती कसैले देखाएको छैन 1000 को नोट हो चुपचाप उठाएर गोजी माल्ने अब हामीभित्र अब देव वृत्तिको ज्यादा प्रभाव छ कि दैत्य वृत्तिको ज्यादा प्रभाव छ त्यहाँनिर बडा खेल रमाइलो हुन्छ यदि देववृत्तिको प्रभाव ज्यादा छ हामी भित्र भने हामी त्यसलाई उठाउँछौँ यो कसको हो के हो भनेर तर यदि दैत्य वृत्ति हामी भित्र छ भने चुपचाप उठाएर गोजी भित्र हाल्ने काम गर्छ त कौरव र पाण्डव दुईटैले अब राज्यकै निम्ति जुवा खेले युधिष्ठिर जस्ताले जुवामा राज्य हार्नुभयो श्रीमती जस्तालाई पनि हार्नुभयो श्रीमतीलाई पनि हार्नुभयो युधिष्ठिर जस्ता धर्मात्मा पनि यदि कुलतमा फसे भने कुलतले कसैलाई पनि छोड्दैन जुवा यस्तो व्यसन हो प्राय राजा महाराजा धनीमनीहरूमा हुने व्यसन त्यसले युधिष्ठिर जस्तालाई त बाँकी राखेन भने तपाईँ हामी कुन खेतको मुला हो र त्यसैले त्यहाँबाट सावधान हुनुपर्छ आउँछ अगाडि गएर प्रसङ्ग त्यो कली कहाँ कहाँ बस्छ भनेर गए पञ्च पाण्डवहरू 12 वर्ष वनवास 1 वर्ष गुप्तवास बसे अवधि पुरा गरेर आफ्नो राज्य माग्दा कौरवले दिएनन् भगवान कृष्ण सम्झाउन जाँदा पनि कौरव मानेनन् अन्त्यमा महाभारतको युद्ध भयो धनको निम्ति विवाद हुँदै जाँदा अन्त्यमा त युद्धै हुने हो एकजना न्यायाधीशले भन्नुहुन्थ्यो पहिला पहिला अंशवण्डाको झगडा खुब आउँथ्यो अरे आजकल अलिक कम भयो अरे मान्छे आफ्नो कमाउने आफ्नो गर्ने बेकारमा के झगडा गर्नु भनेर बरु अहिले मान्छेले भन्न थाले अरे होइन भने पहिला पहिलाखेरि एउटा आलीको यस्तो अलिकति कुनाको निम्ति पनि झगडा गर्दै पुग्थ्यो अरे अदालत त्यसैले उहाँले भन्नुहुन्थ्यो पहिला पहिला अदालतमा अंशवण्डाको झगडा धेरै आउँथ्यो आजकल कम आउन थाल्यो तर पहिला पहिला एउटा झगडा कहिले आउँदैन थियो आजकल दिनको 5 वटा आउन थाल्यो दिनको 5 वटा आउने झगडा के अरे भने डिभोर्स कति सजिलो केटाकेटीको खेल जस्तो नि हामी सानामा भाँडाकुटी बनाएर खेल्थ्यौँ कि त्यस्तै बिहे गर्न पाएको छैन अघि नै डिभोर्स त यहाँ भगवान कृष्णले सम्झाउँदा पनि मानेन अन्त्यमा युद्ध भयो युद्धमा साराका सारा कौरवहरू मारिँदै गए पछि दुर्योधन युद्ध मैदान छोडेर भाग्यो भाग्दै गएर त्यहाँ एउटा जलाशयभित्र लुकेर बस्यो दुर्योधनको खोजी हुँदै गर्दा दुर्योधन कता भाग्यो त भगवान कृष्णले दुर्योधन यहाँ भागेको छ भने पत्ता थाहा थियो भगवानलाई एउटा चिन्ह रहेछ क्या दुर्योधनको खुट्टामा कमलको फुलको चिन्ह रहेछ भगवान कृष्णले भन्नुभयो खाली खुट्टा भागेको छ दुर्योधन यहाँबाट भाग्दै गर्दा त कमलको चिन्ह हेर त्यो कमलको चिन्ह भएको पाइताला जता गएछ दुर्योधन त्यही हो त्यही पुग्छ दुर्योधनले आफ्नो खुट्टामा भएको त्यो चिन्ह थाहा रहेन रहेछ थाहा पाएको भए सायद यसो मेटाएर हिँड्थ्यो होला उसले पनि त मान्छेको कतिपय ठाउँमा भएका चिन्हहरू त्यस्तै पर्दाखेरि पक्राउने पनि हुन्छ अहिले पनि घरिघरि यी खालका कथाहरू अहिलेसँग पनि म्याच हुन्छ नि पुलिसले त्यो मान्छेको खोजी गर्दै थियो पछि शरीरमा यो चिन्ह थियो त्यो चिन्हको आधारमा त्यहाँ पक्रेको भन्छ त भगवानले सबलाई पञ्च पाण्डवलाई पुर्याउनु भयो सरोवर बाहिर दुर्योधनलाई बोलाइयो दुर्योधनले बाहिर निस्केर
युद्ध गर्छु भन्दा युधिष्ठिरले भन्नुभयो हामी 5 जना छौँ, तिमी एक्लै, अवसर दिन्छु म तिमीलाई, हामी मध्ये जोसँग मन लाग्छ उसँग युद्ध गर, उसलाई तिमीले जितेछौ भने महाभारतको युद्ध तिमीले नै जितेको मानिनेछ। भगवानले भन्दा के अरे युधिष्ठिरले त्यसरी भन्दा भगवान कृष्णले युधिष्ठिरलाई पक्रेर अलिक परतिर लगेर सोध्नुभयो, दाजु कति सजिलो भनिदिनु भयो कि हामी 5 जना मध्ये जोसँग मन लाग्छ युद्ध गर, उसलाई जितेछौ भने तिमीले युद्ध जितेको मानिनेछ। तर ख्याल गर्नु भएको छ, भीमसेनसँग बाहेक 5 मिनट पनि कोही टिक्न सक्नुहुन्न दुर्योधनको गदा अगाडि। फेरि किन बोल्नु? त्यतिखेर युधिष्ठिरले प्रभुतिर फर्केर हात जोडेर भन्नु, प्रभु मैले जो बोल्नु थियो बोलिदिएँ, मुखबाट मेरो निस्किसकेको छ, अब फिर्ता हुँदैन। बोल्ने काम मैले बोलिदिएँ, अब के गर्नुपर्छ? चिन्ता लिने काम हजुरको। जब हाम्रो बारेमा चिन्ता गर्ने प्रभु हजुर हुनुहुन्छ भने मैले चिन्ता किन गर्नु? पञ्चपाण्डवको जीवन छ नि समर्पित छ क्या कृष्णप्रति। जीवनमा दुःख त कति आयो हेर्नुहोस् त। पापी दुर्योधनहरू बरु मर्नभन्दा अगाडि समय शैल गरेर बसे, आनन्दले बसे, पञ्चपाण्डवले दुःखै दुःखमा जीवन व्यतीत गरे। तर पनि जस्तो परिस्थितिमा पनि भगवानको शरणागत भएर रहे। त्यही भएर त अहिले पनि पञ्चपाण्डवलाई हामी मान भनेर श्रद्धा गर्दछौँ। दुर्योधनले आनन्दै भोगे पनि दुर्योधनको पूजा त हामी कहीँ गर्दैनौँ, दुर्योधनको प्रशंसा त हामी कहीँ गर्दैनौँ। धार्मिक व्यक्तिले भले जीवनमा दुःखहरू भोग्छन् तर पनि अन्त्यत गत्वा उनीहरूले परमात्माको धामको प्राप्ति मात्र होइन, लोकमा पनि यश प्राप्त गर्दछ। भगवान कृष्णको एउटा प्रसङ्ग आउँछ। जब अभिमन्युको वध भयो, अर्जुनले प्रतिज्ञा गरे कि भोलि सूर्यास्त हुनुभन्दा अगाडि सम्ममा जयद्रथलाई मैले मार्न सकिनँ भने म अग्नि प्रवेश गरेर मर्छु। प्रतिज्ञा गरे, खैला बैला सुरु भयो। जयद्रथलाई जसरी पनि बचाउनु पर्छ भनेर कौरव पक्ष लागे। अब भोलिको दिन यदि जयद्रथलाई बचायौँ भने, सूर्यास्त हुनुभन्दा अगाडिसम्म जीवित राख्न सक्यौँ भने अर्जुन त्यसपछि आफै मर्छन्। अर्जुन मर्ने बित्तिकै बाँकी रहेकालाई त हामी सजिलै परास्त गरिहाल्छौँ। उता यता पाण्डव पक्षमा अब खैला बैला मच्यो कि मार्न सकिएला, जयद्रथलाई कसरी मार्न सकिएला। तर अर्जुन छैनन् त्यहाँनिर। अर्जुन कता छन्? भगवान कृष्णले राति यसो विचार गर्न सबैलाई म देख्दैछु अब कसरी भोलि जयद्रथलाई मार्ने होला, कसरी मार्ने होला अर्जुनले भनेर चिन्ता गर्दैछन्। तर अर्जुन चाहिँ छैनन्। सायद अर्जुन कतै बसेर मन्त्र पो जप्दैछन् कि क्या, हेर्नु पर्यो भनेर यसो हेर्दै आएको त अर्जुन त मन्त्र जपिरहेको होइन, अर्जुन त मस्त सुतिरहेको रहेछन्। अरे आफ्नो खातामा मस्त निदाइरहेछन्, खर्रा टालेर घुर्दै निदाइरहेछन्। भगवानले गरेर उठाउनु भयो, अर्जुन के हो यो तिम्रो ताल? दुनियाँ तिमीले गरेको प्रतिज्ञाबाट चिन्तित भएर बसेका छन् शोक गर्दै, तिमी चाहिँ मस्त सुतेको, भोलि जयद्रथलाई कसरी मार्ने भने कृष्णले उठाएको त अर्जुनले आँखा मिच्दै भनेछन्, प्रभु जब मेरो बारेमा सोध्ने स्वयं भगवान मेरो अगाडि हुनुहुन्छ भने कसरी मार्ने म किन चिन्ता लिन्छु? म त सुते प्रभु, जे चिन्ता लिनुहुन्छ तपाईँ नै लिनुहोस्। अर्जुन त फेरि मस्त भएर सुतिदिएछन्। जब मेरो भगवान हुनुहुन्छ कि जाके राखे साया मार सकेन को, मेरो गिरधार भगवान हुनुहुन्छ भने अब चिन्ता मैले के को लिनु? सानो बच्चा आमाको काखमा गएर आँचलमा आफ्नो शिर लुकाउन पायो भने ऊ दुनियाँका सबै भयबाट मुक्त हुन्छ नि। त्यस्तै भक्त भगवानको चरणारविन्दको प्रेमले, भक्तिले, विश्वास, समर्पणले आनन्दमा हुनुपर्छ। यता दुर्योधनको मन घुम्यो, भीमसेनसँग युद्ध लड्छु भन्यो, हातमा गदा लिएर युद्ध प्रारम्भ भयो। भीमसेनमाथि यसरी गदा बर्साउन लाग्यो दुर्योधनले, भीमसेनको त नसा जर्जर हुन लाग्यो। भीमसेन घमण्ड गर्थ्यो अरे बलको, मसँग यति बल छ नि, एक मुड्की कसैले हाने भने हातमा गदा उठाएर थिचे भने कोही उठ्दैन। एकपल्ट त कृष्णसँगै भनेछन्, प्रभु गदा उठाएर लडाइँ गरे भने त सायद हजुर पनि मसँग
त भगवानले विचार गर्नुभयो यति अभिमान भयो होइन तिमीलाई, कुनै दिन म यसको उत्तर दिन्छु। आज लगातार जब वर्षाउँदैछ नि दुर्योधनले गदा, भीमसेनले इसारा गरे प्रभु मर्ने भयो अब म। भगवानले भन्नुभयो अस्ति त गदा उठाएँ भनेर भनेको होइन। भीमसेनले आफ्नो गल्तीलाई स्वीकार गरे भने प्रभु क्षमा गर्नुहोस्। त भगवानले इसारा गर्नुभयो यो दुर्योधनको मृत्यु भनेको यसको तिग्रामा बसेको छ। आमाले यसको तिग्रामा मात्र मृत्यु हुने वरदान दिएको छ। त्यसैले यसलाई तिग्रामा गदाले हिर्काऊ। भीमसेनले हुँदैन होइन र तिग्रामा गदाले हिर्काउने नियम बनाएका छौँ होइन। भगवानले भन्नु अहिले मैले भनेको गर, पछि म बताउँला त्यो। त भीमसेनले गदाले हिर्काएर दुर्योधनको तिग्रा भाँचिदियो। लडे तिग्रा भाँचिएर डङ्गरङ्गसँगले मुखबाट खुन पनि छाड्न लाग्यो। भने उसले अब त्यतिखेर ए कृष्ण, हामीले महाभारत युद्ध गर्नुभन्दा अगाडि नाइटोभन्दा तल कसैले नहिर्काउने भनेर नियम बनाएका थियौँ। फेरि किन तिग्रामा हिर्काउन लगाएको गदा? भगवानले भन्नुभयो के नियम बनाएका थियौँ दुर्योधन? दुर्योधनले भन्यो सकिन भनेर हात उठाउँछ भने नहिर्काउने, अनि एकजनामाथि थुप्रैले प्रहार नगर्ने, पछाडिबाट नहिर्काउने, टाउकोमा नहिर्काउने, नाइटोभन्दा तल नहिर्काउने, अस्त्र शस्त्र नभएको बेलामा नहिर्काउने, भाग्दै गरेकोलाई नहिर्काउने नियम बनाएका थियौँ। त भगवानले हाँस्दै भन्नुभयो सम्धि साहेब, दुर्योधन सम्धि हो कृष्णको। दुर्योधनकी छोरी कृष्णको छोराले हरण गरेर ल्याउनु भएको प्रसङ्ग 10वां स्कन्धमा आउँछ। त सम्धि साहेब, आज नियमको कुरा आफूलाई पर्दा याद आयो होइन। जहाँ आफूले नियम पालन गर्नुपर्ने छ नि त्यो ठाउँमा चाहिँ खोइ त नियम पालन गरेको। अर्जुनको पुत्र अभिमन्यु बेहोस भएर घोप्टो परेर लडेको बेलामा 6 जना महारथीले एकैपल्ट गदाले गरेर टाउकोमा हिर्काउने बेलामा बेहोसलाई पछाडिबाट टाउकोमा अनि एकजनामाथि थुप्रैले आक्रमण गर्नु हुँदैन भन्ने नियम किन बिर्सेको? अरे दुर्योधन, त्यतिखेर अपराध हामी गर्दैछौँ भन्ने कुरा याद गरेको भए, एउटा एक अवस्था भएको बेलामा द्रौपदीको चुल्ठो समाउने अपराध हामी गर्दैछौँ भनेर याद गरेको भए, अन्यायपूर्वक जुवा खेलाएर भाइलाई जङ्गल पठाउँदैछौँ भन्ने अपराध यदि मनमा विचार गरेको भए आज यो दिन आउने थिएन। दुर्योधन, तँलाई पञ्च पाण्डवले मारेको होइन, तैँले जीवनमा जो अपराध गरेस् नि त्यो अपराधले गर्दाखेरि तेरो आज मृत्यु हुँदैछ। यसरी भगवान कृष्णले भन्नुभयो, दुर्योधन लज्जित भयो। त्यहाँबाट भगवान कृष्णहरू फर्केर आउनुभयो। पञ्च पाण्डवको शिविरमा त बडा खुसी छ, हामीले महाभारतको युद्ध जित्यौँ, महाभारतको युद्ध जित्यौँ, महाभारतको युद्ध जित्यौँ। यता कौरव पक्षमा अश्वत्थामा र कृपाचार्य छन्। उनीहरू खोज्दै पुगे दुर्योधनलाई। त्यस्तो अवस्थामा देखेर अश्वत्थामाले प्रतिज्ञा गर्नुभयो, पञ्च पाण्डवको टाउको काटेर तिम्रो अगाडि ल्याइदिन्छु। टाउको काट्न अगाडि जानुभयो। दिउँसै त गएर टाउको काट्न सक्दैन, कसरी काट्ने त? राति सुत्छन् गएर टाउको काट्छु भनेर रात्रि कुर्न लाग्नुभयो अश्वत्थामा। यता भगवान कृष्णले पञ्च पाण्डवलाई रथमाथि राख्नुभयो, वन घुमाउन लानुभयो। किनकि भगवान पञ्च पाण्डवलाई अहिले बचाउन चाहनुहुन्छ। अब यता रात्रिमा जो वीर जहाँ सुतेका छन् त्यही ठाउँमा अश्वत्थामाले तरबारले घोप्दै काट्दै मार्दै जानुभयो। द्रौपदीले 5 जना पञ्च पाण्डवका पुत्रलाई पञ्च पाण्डव सुत्ने पलङमा सुताइदिनु भएको थियो। हतारको बेलामा अश्वत्थामाले उनीहरूलाई पञ्च पाण्डव सम्झेर काट्नुभयो। विवेकको नै बजायो। हतारको बेलामा, रिस उठेको बेलामा, धेरै मदिरा पान गरेको बेलामा मान्छेमा विवेक भन्ने कुरा रहँदैन अरे। त यहाँ टाउको काटेर पञ्च पाण्डव सम्झेर केस बाँधेर दुर्योधन भएको ठाउँमा पुग्दा दुर्योधनले टाउकोलाई मुठीमा राखेर बल गर्दा जब फुट्यो नि, माटोको डल्लो फुटे जस्तो धिक्कार लाग्यो। धिक्कार छ गुरुपुत्र हजुरलाई, धिक्कार छ। अरे जुन पञ्च पाण्डवको टाउकोमा म फलामको गदाले हिर्काउँथेँ, गदा टुट्थ्यो, टाउको रौँ पनि हल्लिँदैन थियो। कुनै पञ्च पाण्डवको टाउको मेरो मुठीमा कतै माटोको डल्लो फुटे जस्तो फुट्छ। हजुरले त पञ्च पाण्डवको बहानामा ती
मेरा भतिजाहरूको वध गर्नुभएछ, धिक्कार छ तपाईँलाई भन्दै त्यो अवस्थामा दुर्योधनको मृत्यु भयो। दुर्योधनलाई श्राप भनौँ या वरदान, कुनै ऋषिले भन्नुभएको थियो सुख र दुःख, हर्ष र विस्मात एकैपल्ट जब आउँछ नि त्यतिखेर तेरो मृत्यु हुन्छ। आज हर्ष पञ्चपाण्डव मारिए, तर एकैछिनमा विस्मात के पञ्चपाण्डव नभएर नाबालक भतिजाहरू मारिए। त्यस्तो अवस्थामा दुर्योधन मर्यो। दुर्योधन मर्यो, मर्नु त ठुलो कुरा होइन, किनकि जो आएका छन् सब मर्छौँ, अजर अमर हामी कोही पनि छैनौँ। ढिलो चाँडो आफ्नो ठाउँमा छ, 20-50 वर्ष अगाडि पछाडि होला, तर मर्न त निश्चित मर्छौँ। तर दुर्योधनको मरण अनि अन्य साधु सन्तको मरणमा फरक छ। दुर्योधनको मरणलाई अधम भनेर भनिन्छ, अधम मरण। दुर्योधन मर्यो, दुर्योधनको मृत्युलाई भनिन्छ अधम मृत्यु। आफू मात्रै मरेन, आफू सँगसँगै त्यो नामलाई पनि मारेर मर्यो। हत्तपत्त नाम कसैले दुर्योधन राख्दैनन्, थाहा नपाएर राखी गयो भने पनि पछि। कंस मात्रै मरेन, कंसले नाम पनि मार्यो आफूलाई। रावणले आफ्नो रावण भन्ने नाम पनि मार्यो। रावणको नाम कसैले राख्दैनन्, कंसको नाम राख्दैनन्। सीताको नाम राख्छन्, राधाको नाम राख्छन्, रुक्मिणी नाम राख्छन्, उमा राख्छन्, गौरी राख्छन्, दुर्गा राख्छन्, तर एउटी नातिनीको नाम सुर्पणखा राखौँ न हुन्छ? हुँदैन। किनभने त्यो सुर्पणखाले पुतनाले आफू सँगसँगै आफ्नो नाम पनि मारे। त्यसैले दुर्योधन मात्रै मरेन, त हामीले पनि यो कथाबाट विचार गर्नुपर्छ। कतै हामीले पनि त्यति साह्रो नराम्रो काम गर्यौँ भने भोलि हामी सँगसँगै हाम्रो नाम पनि बदनाम होला कि, यति चाहिँ ख्याल गर्नुपर्छ। त यहाँ द्रौपदी 5 जना छोराको मृत्यु भएकोमा अधैर्य गरेर रुन लाग्नुभयो। भगवान कृष्णले रथ हाँक्नुभयो। अर्जुन रथमाथि बसेर अश्वत्थामालाई खेद्न लागे, अश्वत्थामा भाग्न लाग्नुभयो। भाग्दै जाँदा चाहिँ भगवान शिवको डरले सूर्य भागे जस्तै गरेर भाग्नुभयो अरे। एउटा प्रसङ्ग आउँछ, एउटा दैत्य भगवानको भक्त एकपल्ट सूर्यसँग झगडा गर्न गयो। सूर्यनारायणले रिसाएर त्यसलाई मार्छु भनेर खेद्नुभयो, त्यो भाग्न लाग्यो। भाग्दै शिवजीको शरणमा गयो, प्रभु म त हजुरको भक्त हौ, मलाई सूर्यले खेद्दैछन् मार्न। ए सूर्य छोडिदेऊ भनेको सूर्य मानेनन्, त शङ्कर भगवान सूर्यलाई नै मार्छु भनेर त्रिशूल हातमा लिएर लखेड्न थाल्नुभएछ। सूर्य भाग्दै आएर एक ठाउँमा पृथ्वीमा जलको रूपले खस्ता भयो। एउटा त सूर्यनारायण भगवानको प्राचीन मन्दिर छ भारतमा, कोणार्क भन्ने ठाउँमा। अब प्रसङ्गमा आउँछ, बराह क्षेत्र महात्म्यमा आउँछ कि सूर्यनारायण भगवान सूर्यको डरले भाग्दै, शिवको डरले भाग्दै आएर एउटा पर्वत ताकुरामा जलको रूपले द्रवित भएर परिणत भएर बस्नुभयो, जसलाई सूर्यकुण्ड भनेर भनिन्छ। यहाँदेखि माथि सूर्यकुण्ड नाम गरेको पवित्र कुण्ड छ। बोले सूर्यकुण्ड भगवानको जय हो। सूर्यकुण्ड हेर्नुहोस्, यहाँबाट माथि भवानी थानको माता हुनुहुन्छ, भगवान बराह यहाँ आउनुहुन्छ भने भवानी माता पृथ्वी माथि। अनि त्योभन्दा अलिक पर सूर्यकुण्ड छ, त्यो डाँडा माथि हेर्नु सकिन्छ। हामी तुरुन्त त त्यहाँ जान सक्दैनौँ यतिखेर त, किन भ्याउँदैनौँ। तर चत्राबाट हिउँदको बेलामा गाडी नै पुग्छ, धरानबाट पनि गाडीमै आउन सक्नुहुन्छ सूर्यकुण्ड। हिउँदको बेलामा कुनै बेला मिल्यो भने सूर्यकुण्ड दर्शन गर्न आउनु होला। त्यो चाहिँ हामी यतापट्टि के भयो उहाँहरूलाई, त्यो गुरुहरूलाई। अब यी सबै कुराहरू चाहिँ के भएको भने नि, हामीले थाहा नपाएर भक्तहरू नपुग्नु भयो त्यहाँनिर। थाहा पाउने हो भने भक्तहरू पुग्नुहुन्छ। पहिलाभन्दा अब अलिअलि हामीले पनि भन्दैछौँ, अरूहरूले पनि भन्दै हुनुहुन्छ। र हाम्रा यतातिरका तीर्थहरूको प्रचार प्रसारमा अब हाम्रा जगद्गुरु महाराजहरू, अनन्त विवेशी जगद्गुरु मोहन शरण देवाचार्यज्यू महाराज, बालसन्त महाराज, राष्ट्रिय भावना उजागर गर्ने कुरामा त मलाई कसैले भेट्दैन। त्यस्तै
अनन्त विभूषित जगद्गुरु श्री कृष्णदासजी महाराज, अन्य पनि साधु सन्तहरूले, गुरुजनहरूले त्यसको प्रचार प्रसारमा अहिले चाहिँ उल्लेख्य रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। हेर्नुहोस्, त त्यसै गरेर भाग्नुभयो अरे अश्वस्थामा। अर्जुनले पक्रिने भयो, दोपट्टाले बाँधेर तान्दै तान्दै ल्याउनु भयो। तान्दै ल्याउनु भएपछि मैले सूर्यकुण्डको कुरा गर्दै थिएँ। सूर्य भागेर जुन कुण्ड भयो सूर्यकुण्ड, त्यो सूर्यकुण्ड पहिला विशाल थियो अरे, अहिले चाहिँ अलिक सानो कुण्ड छ। त्यो सूर्यकुण्ड पछि फुटेर त्यहाँबाट अहिले चत्राबाट धरान जाँदा बाटोमा एउटा बरसाती नदी छ। अहिले बर्खाको बेलामा मात्रै त्यो नदी जस्तो खोला जस्तो देखिन्छ। त्यो कुण्डबाट बगेर आएको जल अहिले पनि बाटोमा पर्छ त्यहाँनिर। त यहाँ अर्जुनले पक्रेर ल्याउनु भयो अश्वस्थामालाई द्रौपदीको अगाडि र भन्न लाग्नुभयो, द्रौपदी द्रौपदी, हामीहरूको छोरा 5 जना छोरालाई मार्नेवाला यो अधम अश्वस्थामालाई मैले पक्रेर ल्याएको छु, यसलाई के दण्ड दिउँ हेर त भन्दा द्रौपदीले यसो हेर्नु पनि। अब द्रौपदीको त्यो महानतालाई विचार गर्नु है। द्रौपदीको महानतालाई हामी द्रौपदीलाई किन महान भन्छौँ? राजाकी छोरी भएर होइन, कोही कसैकी छोरी हुँदैमा महान हुँदैन। या पञ्चपाण्डवको श्रीमती भएर होइन, कोही कसैको श्रीमती हुँदैमा पनि महान हुँदैन। या अयनिज कन्या भएर होइन। तर द्रौपदीलाई हामी महान भन्छौँ किनभने द्रौपदीभित्र मनमा जुन भावना छ नि, त्यो भावनालाई हेरेर हामीले महान भन्यौँ। कि 5 जना छोरालाई मार्नेवाला अश्वस्थामालाई पक्रेर ल्याएका छन् श्रीमानले, र के दण्ड दिउँ भन्दा हामी भए पहिला यसलाई मार भन्थ्यो होला। तर द्रौपदी कि तथा ऋतम पशुवध पाशबद्धम मवाङ मुखम कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरुसुतं वाम स्वभावा कृपया ननामच। आफ्नो लोकनिन्दित कर्मले गर्दा अश्वस्थामाले शिर निहुराएका छन् र श्रीमानले पशुलाई वधशालामा लगे जस्तै गरेर दोपट्टाले बाँधेर तान्दै ल्याएको अश्वस्थामालाई देख्ने बित्तिकै द्रौपदीको त्यो करुण हृदय दयाले पग्ल्यो र भन्न लाग्नुभयो कि मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु। श्रीमानजी, यिनलाई छोडिदिनुहोस्, यिनलाई छोडिदिनुहोस्, यिनलाई छोडिदिनुहोस्। हाम्रा 5 जना छोरालाई मारेका छन्, यिनलाई किन छोड्नु? द्रौपदीले भन्नुभयो, श्रीमानजी, यिनलाई मारेर पनि हाम्रा छोरा जाग्ने त होइन। यिनलाई मार्नुको अर्थ यिनकी आमाले पीडा भोग्नु। म एउटी आमा हुँ, सन्तानको मृत्यु कति पीडादायी हुन्छ भन्ने कुरा मैले मेरा छोरा मर्दा भोगिरहेको छु भने त त्यही पीडामा दुनियाँका कुनै आमाले विपनामा त परै जा, स्वप्नामा पनि भोग्नु नपरोस्, यस्तो चाहन्छु। त्यसैले गर्दा यिनलाई छोडिदिनुहोस्, यिनलाई छोडिदिनुहोस्, यसरी भन्न लाग्नुभयो। त द्रौपदीमा त्यो महान हृदय छ क्या, त्यही भएर उनलाई चाहिँ महान भनेर भनेका हामीले। कवि देवकोटाले लेख्नु भएको छ नि मुनामदनमा, छेत्रीको छोरो यो पाउ छुन्छु घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। पवित्र भएको भावनाले हुन्छ। हामीले कोही भत्काएर हिँड्ने पनि छन्, कोही बनाएर हिँड्ने छन्। भत्काएर हिँड्ने राजा भन्दा पनि एउटा इँटमा इँट थपिदिने, बनाएर हिँड्ने एउटा भिखारी पनि महान हुन्छ। भिखारी पनि महान हुन्छ। हेर्नुहोस् त यहाँ द्रौपदीमा त्यो महान भावना छोड्दै छोड्दै भन्दा ठिकै लाग्यो 4 जना पाण्डवलाई। तर एकदम रिसाए भीमसेन, दौडिए मार्छु भनेर। द्रौपदी बचाउन दौडिन्। भगवान कृष्णले भन्नुभयो, ब्रह्मबन्धुर्न हन्तव्य आतताई बधारण मये बोभय मामनातम परिपाह्यानुशासन। मैले शास्त्रमा भनेको छु विद्वानलाई मार्नु हुँदैन र आतताई दुष्टलाई मार्दा पाप लाग्दैन। मैले भने जस्तै गर। अब एकातिर भन्नुहुन्छ विद्वानलाई मार्नु हुँदैन, ब्राह्मणलाई मार्नु हुँदैन।
अनि अर्कोतिर भन्नुहुन्छ आतताई दुष्टलाई मार्दा पाप लाग्दैन। त अर्जुनले बुझे भगवानले भन्न खोज्नु भएको कि वपनम द्रविणा दानम स्थान निर्यापणम तथा एसहि ब्रह्म बन्धो नाम बधो नान्यस्ति दैहिका। विद्वानलाई मार्नु भनेको अपमान गर्नु नै विद्वानलाई मारे बराबर। त के गर्नुभयो? जन्मजात टाउकोमा मडी लिएर उत्पन्न भएका थिए अश्वस्थामा, मडी निकाल्नुभयो, कपाल भोत्ल्याउनु भयो, लुगा च्याचुत पार्नुभयो, 2-4 झापड लगाएर जा अदम भनेर घोकाएर जङ्गलतिर खेदिदिनु भयो। अश्वस्थामा जङ्गलतिर लागे। यता भगवान कृष्णले सबैलाई कालको महिमा सम्झाउनु भयो, गङ्गामा लगेर स्नान गराउनु भयो। पञ्च पाण्डवसँग बिदा मागेर भगवान द्वारकातिर लाग्ने तयारी गर्नुभयो, द्वारकातिर लाग्नुभयो। उता जङ्गलमा गएको अश्वस्थामाले 5वटा बाण पञ्च पाण्डवलाई, एउटा बाण अभिमन्युकी पत्नी उत्तराको गर्भमा बढिरहेको बालकलाई मार्छु भनेर छोड्नुभयो। उत्तरा भगवानको शरणमा गइन्। पाई पाई महायोगिन देव देव जगतपते नान्यम तदभयम पश्य यत्र मृत्यु परस्परम भन्दै त भगवानले गर्वै भित्र गएर त्यो बालकको रक्षा गर्नुभयो। त्यो दिनबाट भगवानको एउटा नयाँ नाम रह्यो, जसलाई भगवानको त्यो नयाँ नाम भक्तवत्सल भगवान भनेर भनिन्छ। बोलिए भक्तवत्सल भगवानको जय हो। यसरी भगवान भक्तवत्सलको रूपमा प्रतिष्ठित हुनुभयो। यो कथा पनि नैमिषारण्य तीर्थमा सौनकादि ऋषि मुनिलाई सुतजी महाराजले सुनाउनु भयो। र भक्तजन र यहाँ चाहिँ हजुरहरू सबै कर्ताहरूले ख्याल गर्नु होला। पवित्र तीर्थको बास हेर्नुहोस्, पवित्र तीर्थको बास, भगवानको मन्दिर प्राङ्गण, मन्दिर क्षेत्र, अनि भागवतको कथा श्रवण, भागवतको पूजन पाठ श्रवण, यही कुरालाई महत्त्व दिनु होला। अरू कुरालाई भन्दा पनि घर छोडेर आउनै भएको छ, बरु विश्राम 2 घन्टा बढी भयो सुत्थे गफ गर्थे होइन, बरु सुन्थे, त्यतातिर लाग्नुपर्छ। अनि जस्तो बिहान पनि अब हजुरहरूलाई म सुरुमै भन्छु, जस्तो यहाँ तपाईँले चढाउनको लागि के वस्तु पाउनुभयो पाउनु भएन होइन, त्यो पनि चढाउन चाहिन्थ्यो, ऊ पनि चढाउन चाहिन्थ्यो, त्यो पनि चाहिन्थ्यो होइन, भए चढाउनुहोस्, भए भरका जति जे जस्ता छन् राम्रा भन्दा राम्रा कुरा चढाउनुहोस्, नभए उता पर्तिरपट्टि छ तुलसी, तुलसी ल्याएर चढाइदिनुहोस्। यो वस्तु पाइएन भने टाउको त्यत्रो नदुखाउनु। अनि जति पनि हुन्छ नि पानीवाला पदार्थ, दुध चढाउनु पर्यो, दही चढाउनु पर्यो, घिउ चढाउनु पर्यो, मह चढाउनु पर्यो, भए दुधै चढाउँ, दही नै चढाउँ, मह नै चढाउँ, भए चढाउँ, तर भेटिएन भने टाउको नदुखाउँ, कोका र कौशिकी सङ्गमको जल ल्याएर भगवानलाई चढाउँ। घरमा जस्तो के वस्तु पाइयो के वस्तु पाइएन होइन, पाउँदा गरौँ तर नपाउँदा आनन्दले यिनै वस्तुबाट गरौँ र श्रद्धाको साथमा आनन्दले बसेर कथा श्रवण गरौँ, पाठ श्रवण गरौँ। महत्त्वपूर्ण पाठ अनि पाठपछि कथा, यो कुरालाई हामीले यहाँ नबिर्सौँ। अब यहाँबाट यहाँ जे खाइन्छ सब प्रसाद खाइन्छ। जगन्नाथमा गएर भात खाइन्छ नि, खाइन्छ, भात खाएको हो त्यो, प्रसाद खाएको हो नि। दसैँमा जमरा टिका लाउने भन्छन्, म भन्छु हामी दसैँमा जमरा टिका लाउँदैनौँ, हामी त जमरा टिका त माध्यम मात्रै हो, हामी त आशीर्वाद थाप्छौँ क्या, आशीर्वाद थापेको हामीले। त्यस्तै यहाँ जो विधिहरू बताइएका छन् सक्दा त्यो विधि पालन गर्ने होइन, नसक्दाखेरि जे जस्तो छ केही महत्त्वपूर्ण कुरा चाहिँ ख्याल गर्ने। अब यो विधिको बारेमा जब कुमार ऋषिले हरिद्वारमा भागवत सुनाउँदै हुन्थ्यो, नारदजीले विधि सोध्नुभयो, त कुमार ऋषिले भन्नुभयो कि अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिम सहायेर वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। भागवत लगाउनु छ भने साधुले त मनमा
लाउँछु भन्छ, एकतिर रुखमुनि बस्छ, सुरु गरिदिन्छ, सकिदिन्छ, त्यो कुरा भयो, अर्कै भयो। तर हामी संसारिक गृहस्थीहरूले त्यति सजिलो हुँदैन। त साहेर वसुविश्चैव सरसल्लाह गर्नु अरे। भागवत लगाउने इच्छा छ, के गरौँ? सबैले लाउँ त भन्दैनन्, हेर्नुहोस्, सबैले लाउँ भन्दैनन्। तर थोरैले भए पनि लाउँ भनेपछि लाउने कुरा मिल्यो। घरमा सल्लाह गर्नु, परिवारमा सल्लाह गर्नु, इष्टमित्र दाजुभाइ सल्लाह गर्नु, सल्लाह गरेर गरेको काम पुरा गर्न पनि सजिलो हुन्छ। त्यसपछि सल्लाह मिलेपछि दैवज्ञम तु समाहूय मुहूर्तम पृच्छयत्न त। दैवज्ञम भनेको ज्योतिष शास्त्र, नक्षत्र शास्त्र जान्ने ज्योतिष गुरुहरूलाई गएर सोध्नु अरे, भागवत लगाउने इच्छा छ, कहिले लाउँ भनेर। अब यो कहिले लाउँ भन्ने बारेमा दुईटा मत छ। एउटा हुन्छ काम्य कर्म अन्तर्गत लगाइने भागवत, एउटा हुन्छ निष्काम कर्म अन्तर्गत। मेरो संसारको यो कामना पुरा होस् भनेर लगाइन्छ भागवत भने त्यो काम्य कर्म हो। तर हरिप्रीतिको लागि या पितृ उद्धारको लागि, आत्मकल्याणको लागि मनुष्य जीवन पाएको छु, मैले भागवत लगाउनुपर्छ भनेर कर्तव्य सम्झेर लाउने हो भने त्यो निष्काम कर्म हो। काम्य कर्म अन्तर्गत लगाउने हो भने तिथिमितिको विचार गर्नु, सबै कुराको ख्याल गर्नु। तर निष्काम कर्म अन्तर्गत लगाउने भने तिथिमिति आदि सबै कुरा ख्याल गर्दा पनि राम्रै, भएन भने ती सबै कुराको आवश्यकता पर्दैन। सदा सेव्या श्रीमद्भागवती कथा दीनानाम नियमो नास्ति। तर त्यो चाहिँ निष्काम कर्म अन्तर्गत लगाउँदा, काम्य कर्ममा चाहिँ फेरि हामीले ख्याल गर्नुपर्छ। र कतिपय ठाउँमा चलन हुन्छ, ठाउँका चलन हुन्छ, गाउँका चलन हुन्छ, त्यो पनि मान्य हुन्छ। बर्खिसकेपछि बर्खिसक्यो, आज सको भोलिबाट पुराण सुरु गर्छौँ नि हामी यता कति घरमा, होइन? त्यो शास्त्रीय चलन होइन, तर हाम्रो यहाँ चलेको चलन, चलेको चलन मान्य हुन्छ। मैले सुनेको बालागुरु षडाननले चलाउनु भएको त्यो चलन अरे। चलेपछि हामीले बर्खिसकेर लाउने पुराणको लागि कतिपय ठाउँमा पात्रै खोल्नु पर्दैन पनि भनेर गर्दैछौँ हामीले। शुक्र अस्तमा पनि, बृहस्पति अस्तमा पनि कतिपय ठाउँमा लाउँदै हुनुहुन्छ, बर्खिसकेर लगाइहालेको भनेर। अब शास्त्रमा त्यो कुरा के छ होइन, शास्त्रमा जे भए पनि समाजमा ती कुराहरूको लागि बाटो खुलेको छ भन्ने हो। तर यो मानेमा चाहिँ हामी गुरुहरूको पनि रमाइलो कुरा पक्ष छ। हेर्नु, आफूले भन्न पाउँदा जहिले पनि हुन्छ भनिदिन्छौँ, आफूले भन्न पाएन अर्काले भन्दैछ भने विरोध गर्न चाहिँ फेरि अगाडि हुन्छ। हामी हेर्नुहोस् त, काम्य कर्म र निष्काम कर्मलाई पनि हामीले विभाजन गर्ने। त यहाँ अब त्यसपछि दैवज्ञम तु समाहूय मुहूर्तम पृच्छयत्नतः, दैवज्ञलाई सोध्नु अरे। तर अब दैवको ज्योतिषलाई सोद्धा धेरै लामो समयपछि, तेरो त 2 वर्षपछि मात्रै भनिदियो भने त 2 वर्ष अलिक पर नि, के हो होइन, फेरि त्यति पर पनि नजानु। अनि अर्को एउटा कुरा भनिदिन्छु, सबै कुरा जुराएर भागवत गर्छु भन्ने हो भने नि मुस्किलले वर्षमा 2टा भन्दा सायद निस्किँदैन। मुस्किलले वर्षमा 2टा भन्दा सायद निस्किँदैन। सबै कुरा जुराएर गर्छु भन्यो भने त्यहाँ त एउटा एउटा कुरालाई टिपेर त्यसको आधारमा हामीले गर्दै ल्याएका छौँ। हेर्नुहोस् तब यहाँ अब लाउँदा कहिले राम्रो भन्दा नवश्य आश्विनोर्जौ च मार्ग शीर्ष सुचिर नवा एते मासा कथारम्भे स्वत्रिणा मोक्ष सूचका। प्राय गरेर सबै महिनालाई भागवत पुराण लगाउनको लागि राम्रो मानेको छ। अब त्यसमा पनि अब कार्तिक मास भयो, माघ मास भयो, वैशाख मासहरू भए, तिनीहरूलाई पनि लिएको छ। अन्य महिना पनि लिएको छ। अब पुस आदि गरिएका महिना, पुस महिना चाहिँ अब पुस फासफुस भन्छ नि, त्यसले गर्दाखेरि अलिकति ठुलो आयोजना गर्दाखेरि अप्ठ्यारो पर्छ भन्नको लागि कतै कतै पुसमा अलिकति ख्याल गर्नु है भन्ने कुराहरू पनि आउँछ। तर परिस्थितिलाई हेर्दै भागवत सबै महिना गर्न सकिन्छ। यदि निष्काम कर्म अन्तर्गत गर्ने हो भने त त्यसमा पुरै भएन, काम्य कर्मको लागि केही कुरा ख्याल गर्ने। अब त्यसपछि पैसा कति खर्च गर्ने भागवत लाउँदा, किनकि पैसाको त कुरो जहाँ पनि आइहाल्छ। हेर्नुहोस्, सर्वे गुणा काञ्चन माश्रयन्ते, पैसा खर्च नगरी त केही हुनेवाला छैन। कति पैसा खर्च गर्ने? अब यति पैसा खर्च गर्ने भन्यो भने त्यति पैसा नहुनेले के भागवत नगर्ने त भन्ने कुरा उठिहाल्छ। त्यसैले यति पैसा भनेर भन्नु भएन।
कुमार ऋषिले के भन्नुभयो कि विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। मान्छेले एउटी छोरीको विवाहमा जति पैसा खर्च गर्छ त्यति पैसा भागवतमा पनि खर्च गरोस् अरे। धनी अरबपतिले करोड खर्च गर्छ छोरीको विवाहमा भने भागवतमा पनि करोड खर्च गरोस्। लखपतिले 10 लाख खर्च गर्छ भने भागवतमा पनि 10 लाख खर्च गरोस्। एउटा गरिबले 10,000 मा 5,000 मा छोरीको विवाह सक्छ भने भागवतमा पनि त्यति नै खर्च गरोस्। यानि कि आफ्नो आर्थिक अवस्था अनुसार छोरीको विवाहमा व्यक्तिले खर्च गर्छ त भागवतमा पनि आफ्नो आर्थिक अवस्था अनुसार खर्च गरोस्। अवस्थाभन्दा धेरै माथि पनि नजाओस् तर अवस्थाभन्दा धेरै तल पनि नझरोस् भनेर मैले एक ठाउँमा भनेको थिएँ। त्यहाँ यजमानजीले बडा रमाइलो गर्नुभयो। जुरुक्क उठेर हाँस्दै भन्नु, गुरुजी छोरीको विवाह जति खर्च हुन्छ त्यति खर्च गर्नुपर्ने रहेछ भागवतमा। मेरा त 2टा छोरी थिए, आफै गयो, खर्चै गर्नु परेन त पुरानो खर्च नगर्दा हुन्छ भन्नुभयो। त मैले पनि रमाइलो गर्दै भने 2टैको खर्च गर्नु भएन रहेछ, भागवत नै खर्च गर्दिन ल जाओस्। त यहाँ अब त्यसपछि भागवत लगाउनु भएपछि देशे देशे तथा सेयम वार्ता प्रेष्य प्रयत्नत भविष्यति कथा चात्र आगन्तव्यम कुटुम्बिभी। भागवत लगाउने भएपछि देश देशान्तर इष्ट मित्र बन्धु बान्धव छ सबलाई मेरोमा भागवत हुँदैछ आऊ सुन आऊ सुन आऊ सुन सबलाई भागवत सुन्नको निम्ति बोलाउनु अरे। अब भागवत सुन्नको लागि दूरे हरि कथा केची दूरे चाच्युत कीर्तन स्त्रिय शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। पक्षपात नगरिकन सबलाई आऊ भागवत सुन सबलाई बोलाउनु अरे। झन् भगवानका कथा कीर्तनबाट जो विमुख हुन्छन् नि हो उनीहरूलाई त झनै बोलाउनु अरे। आऊ आऊ सुन, मैले बाल्दिएको छु आगो तापेर पुण्य लाभ गर, ज्ञान लाभ गर, ज्ञान ल्याऊ भनेर भन्नु अरे। जीव मात्रको कल्याण गर्ने ग्रन्थ हो भागवत। त भागवत सुन्न पनि पर यताउति कसैलाई गर्नु हुँदैन। भागवतको महात्म्यको 6औं अध्यायको 6औं श्लोकमा जे लेखेको छ नि मैले कतिपय ठाउँमा भन्ने गर्छु र यहाँ पनि भने नि कतिपयको दिमागमा त झड्का हान्छ, करेन्ट हान्छ। हामीले जे सोचिल्याएको नि त्योभन्दा विपरीत कुरा कसैले गर्दै भने हान्छ नि झड्का। त्यसले भनेर कहाँ हुन्छ भनेर, तर त्यसले होइन, भागवतले भन्दैछ। श्लोक सङ्ख्या सहित बताइदिँदैछु। महात्म्यको 6औं अध्यायको 6औं श्लोक कि दूरे हरिकथा केचि दूरे चाच्युत कीर्तनम स्त्रिय शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। हेर्नुहोस् त भागवत कस्तो करुणा प्रधान ग्रन्थ हो, जसलाई हामीले पर गऱ्यौँ नि हरि कथा कीर्तन आदिबाट स्त्रिय शूद्रादयो ये च, शूद्र भनेर दमाई कामी सार्की आदि नामहरू दिएर डोम चमार हरिजन आदि नाम दिएर पर गऱ्यौँ नि। तर भागवतको यो श्लोकले भन्छ पक्षपात नगरिकन सबलाई बोलाउनु भागवत सुन आऊ, मुक्त हो भागवत सुनेर भनेर बोलाउनु अरे सबलाई। तर हामी त डर लाग्छ, बा निम्ता दिँदा आएर छोइ पो दिने हो कि होइन। भागवत जीव मात्रलाई कल्याण गर्ने ग्रन्थ। त यहाँ अब होइन 7 दिनको लागि छैन अवकाश भने 7 दिनमा जति दिन सकिन्छ आएर सुन्नु, त्यो पनि सकिँदैन। 1 दिन आएर सुन्नु, त्यो पनि सकिँदैन। एकछिन भए पनि आएर सुन्नु, तर सुन्न चाहिँ सुन्नु भनेर सबलाई बोलाउनु अरे। त्यसपछि आएकाहरूलाई बस्ने ठाउँहरू बनाउनु। अब कहाँ लगाउने भागवत भन्दा तीर्थे वापी बने वापी गृह वा श्रवणम मतम। पहिलो नम्बरमा भागवत लगाउनको लागि ठाउँ चुन्यो नि, पहिलो नम्बरमा तीर्थे भनेको तीर्थैमा भन्यो। हेर्नु जस्तो तपाईँले कहाँ लाउँदै हुनुहुन्छ, तीर्थमा लाउँदै हुनुहुन्छ। त घरमा लाउनु अति उत्तम, तर घरमा भन्दा पनि अत्युत्तम हो तीर्थमा लाउनु। हरिवास अरे, त्यो हरिको मन्दिरमा बास पनि बस्न पाइयो, तीर्थमा कथा पनि सुन्न पाइयो, नित्य पूजन पनि गर्न पाइयो। त पहिलो नम्बरमा तीर्थे, अनि वापी बने, वापी तीर्थमा
यदि मिलेन भने वनमा लाउनु अरे। वन पनि अलि एकान्त हुन्छ नि त आनन्दले भनेर, त्यसको लागि वनको अर्थ हो एकान्तमा भन्नु। त्यसरी भएन भने गृहे, भएन भने गृह भनेको घरमा त छँदैछ, घरमा लाउनु अरे। त्यसपछि श्रवणम मतम विशाला वसुधा तत्र यत्र कर्तव्यम तत्कथास्थलम शोधनम मार्जनम भूमेर लेपनम धातु मण्डनम। अब भागवत लगाउने ठाउँलाई बडा सुन्दर ढङ्गबाट सजाउनु आदि भन्ने कुरा भयो। पूर्व उत्तर फर्काएर मण्डप बनाउने कुरा आयो। पूर्व उत्तर फर्काएर बनाउने मण्डप ठाउँ छैन भने पश्चिम, त्यो पनि भएन भने दक्षिण फर्काएर पनि बनाउन सकिन्छ। तर हुँदा पूर्व अथवा उत्तर नभए पश्चिम, नहुँदा मात्रै दक्षिण हो। त्यसपछि अब यहाँ कस्ता व्यक्तिलाई वक्ता बनाएर राख्ने भन्दा पनि विरक्त हो वैष्णव विप्रो वेद शास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय। कस्ता व्यक्तिलाई भागवतमा वक्ता बनाएर राख्नु अरे भने विरक्त होस् अरे, वैष्णव होस् अरे, विप्र होस् अरे, वेद शास्त्र विशुद्धिकृत होस्, अनि दृष्टान्त दिएर भागवतका कथालाई राम्ररी सम्झाउन सक्ने होस्, राम्ररी सम्झाउन सक्ने होस्, त्यस्तालाई राख्नु भनेर भन्यो। अब यहाँनिर हरेक दिन भागवतमा एउटा श्रीफल अर्पण गर्ने कुरा आउँछ। श्रीफलको अर्थ नरिवल पनि हुन्छ, सिङ्गो फल पनि हुन्छ। केही भेटेन भने अब कहिलेकाहीँ दूरदराज गाउँहरू पहाडहरूमा अमलै भए पनि भगवान्लाई श्रीफलको रूपबाट चढाउनु। त्यसरी चढाउँदा संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृताङ्गम माम उद्धार भवार्णवाप। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्णे वै स्वीकृतोऽस्ति मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव भनेर भगवान्लाई श्रीफल अर्पण गर्नु, अनि व्यासको पूजन गर्नु, ब्राह्मणहरूको पूजन गर्नु, र त्यसपछि भागवत कथा श्रवण गर्ने नियम लिएर बस्नु। अब नारदजीले सोध्नुभयो, हे कुमारीसी, भागवत लाउँदा के खाना हुन्छ, के खाना हुँदैन, के खाना हुन्छ, के खाना हुँदैन भागवत लाउँदा, पुराण लगाउँदा, भागवत पुराण सप्ताह लगाउँदा सोध्नुभयो। त यहाँ भन्नुभयो, अब ध्यान दिनु होला, एकदम ध्यान दिएर सुन्नु होला खाने बारेमा, कि उपोष सप्तरात्रम वै शक्ति चेत् शृणुयात् तदा। सकिन्छ भने 7 दिनसम्म केही पनि नखाइकन, केही पनि नपिकन भागवत सुन्नु अरे। तर शक्ति चेत् शृणुयात् तदा, सामर्थ्य छ भने मात्रै त्यो नियम लिनु, यदि सामर्थ्य छैन भने त्यो नियम नलिनु। धेरै वर्ष अगाडि विराटनगरमै हो, यो वन विभागतिर एउटा परिवारमा हामीहरूले पुराण भनेका थियौँ। एउटी बहिनीले त्यतिखेर सायद बिएससी के पढिरहेकी थिइन्। एउटी बहिनीले केवल पानी मात्रै पिएर भागवत श्रवण गरिन्। अहिले ती नानी अमेरिकातिर छिन् हेर्नु। अनि मैले सोधेँ एक दिन, 4-5 दिनको दिन, ए नानी अप्ठ्यारो भएको छैन? हाँसेर भन्थेन्, अप्ठ्यारो के हो, यो त के रहेछ भने व्रत आफूले भित्रबाट गर्छु भनेर भन्दा त्यो दृढता भयो र शरीर स्वस्थ रहँदाखेरि फेरि सहज हुन्छ। र शरीरले साथ दिएन भने कहिलेकाहीँ हुँदैन, मनले साथ दिँदै पनि। तर ज्यादातर चाहिँ शरीरले भन्दा पनि हामीलाई मनले साथ दिँदैन र 2 घन्टाको व्रत लिनु पर्यो भने अब पर अरू बेला भातमा मन जाँदैन थियो, व्रतको दिन त खालि गएको छ, गएको छ त्यहीँ भित्र मन हेर्नुहोस्। एकादशी आउनु छ कहिले, 9 दिन पछाडि एकादशीमा खाने के चिन्ता अहिलेदेखि नै हेर्नुहोस्। तर त्रयोदशीमा के खाने चिन्ता ल्याछौँ, अष्टमीमा के खाने चिन्ता ल्याछौँ, तर एकादशीको दिन, व्रतको दिन खाने चिन्ता चाहिँ कति दिन अगाडिबाट हेर्नुहोस्। तब यहाँ अब त्यसरी नखाइकन व्रत गर्न सकिँदैन भने घृत पानम, घिउ पिएर सुन्नु अरे। तर घिउ नखाइकन सकिएला, घिउ पिएर त के सकिन्थ्यो होइन। तर त्यतिखेरको मान्छेको पचाउन सक्ने क्षमता पनि थियो। तर सामान्यतः नुन नखाएपछि नि घिउले हानि गर्दैन मान्छेलाई। नुन नखाएपछि घिउले त्यत्रो हानि गर्दैन। अब त्यसरी घिउ पिएर सकिँदैन भने पय पानम, पय भनेको दुध पिएर सुन्नु।
त्यसरी पनि सकिँदैन भने फल हारेन फल खाएर सुन्नु, त्यसरी पनि सकिँदैन भने एक भुक्दैन एक छाक खाएर सुन्नु, र त्यसरी एक छाक खाएर सुन्दा पनि सुन्नमा अप्ठ्यारो हुन्छ भने भोजनम तो वरम मन्ने कथा श्रवणकारकम नोपवासो वर प्रोक्त कथा विघ्न करो यदि। नखाइकन होइन एक छाक खाएर सुन्दा पनि सुन्नमा विघ्न पर्छ भने भोजनम तो वरम मन्ने भोजन गरेरै सुन्नु बरु अरे। किनकि सुन्ने बेलामा नियमले थिचो सुन्न पाइएन अनि भने त्यो त राम्रो भएन, बरु भोजन गरेर सुन्नु, तर सुन्नु चाहिँ सुन्नु यसरी भन्नु। जस्तो हजुरहरूले पनि नियम बनाउनु भएछ, गुरुजीले बेलुका सक्नुहुन्छ 4, 4:30, 5 बजे कथा अनि मात्रै गएर खान्छु भनेर नियम बनाउनु भएछ। यहाँ बस्न पाउनु भएको छैन, कतिखेर बज्छ 4 अनि गएर खानु, कतिखेर बज्छ 4 गएर खानु भने खानातिर मन जान्छ भने बरु खाएरै बस्नु। तर खाँदा ठिक्क खानुको धेरै खायो भने फेरि अस्पट हुन्छ शरीर अनि बस्नु मन लाग्दैन अरे। त्यसरी ठिक्क खानु ठिक्क पिउनु, श्रवणमा विघ्न नहोस् त्यो तरिकाले। अनि खाना पवित्र कुरा खानु। अब पवित्र अपवित्रको व्याख्या मैले खासै तपाईँलाई गरिरहनु पर्दैन, पुराणमा प्राय गरेर भगवान विष्णुलाई चढाउने कुरा है। अब देवी देवतालाई भनौँ भने त देवी देवतालाई के चढाइन्छ के चढाइन्छ मान्छेहरूले होइन। तान्त्रिक पूजा पद्धतिमा त झनै कति परपरका कुराहरू पनि चढाइन्छ। त भगवान विष्णुलाई जुन कुरा चढाउन सकिन्छ त्यो कुरा चढाएर प्रसादको रूपबाट ग्रहण गरेर सुन्नु, तर ग्रहण गर्दा कमभन्दा कम थोरैभन्दा थोरै गर्नु। र नियमको रूपमा त्यही मात्रै नियम लिने जुन नियम आफूले पनि पालन गरियोस् र आफ्नो कारणबाट भोलि अर्कालाई अप्ठ्यारो पनि नपरोस्। होइन म यसो गर्छु भनेर नियम लिनुभयो, त्यो नियमले गर्दा भले सुगर होला प्रेसर होला के होला अनि तपाईँलाई त्यसले दुःख दियो भने तपाईँलाई मात्र नि तपाईँको कारणले गर्दा अर्कोले पनि छटपटिनुपर्छ, चिन्ता हुन्छ। त मेरो कारणले गर्दा त्यो नहोस् यति कुरा ख्याल गर्नु। र शास्त्रले के भन्छ भने इक्षुराप पयोमूलम ताम्बुलम फलम औषधम भक्षयित्वाभि कर्तव्य स्नान दान क्रियादिषु। उखुको रस फलफुल दुध दही औषधम औषधि आदि खाएर पनि खाएको दोष लाग्दैन। जस्तो नछुटाइकन खानुपर्ने औषधि रहेछ, निर्जला एकादशीको दिन पनि त्यो औषधि खानुहोस् दोष लाग्दैन। हरितालिका तीज या छठी माताको व्रत भनेर लिनुहुन्छ त्यतिखेर पनि नछुटाइकन खाने औषधि खानुहोस्, त्यहाँ दोष लाग्दैन। किनकि शास्त्रले भन्छ औषधम फलम औषधम, औषधि खाँदा दोष लाग्दैन। कतिपय औषधि खाली पेटमा खान हुँदैन, के खानुपर्छ भने औषधि खानको लागि केही कुरा खाएर औषधि खानुहोस्, दोष लाग्दैन। धर्मको वास्तविकतालाई नबुझेर कहिलेकाहीँ आँखामा कालो पट्टी बाँध्छौँ अनि फेरि दोष चाहिँ कसलाई लाउँछौँ? धर्मलाई लाउँछौँ हामी। हेर्नुहोस्, होइन त्यसो गर्नु हुँदैन। नदीमा डुबुल्की लाउँदा पुण्य हुन्छ भनेर अलिक परतिर गएर डुबुल्की लाउन थाल्यो भने के हुन्छ? अनि मर्छ आफ्नो मूर्खाइले अनि धर्मलाई दोष दिएर हुन्छ। कतिपय कुरा हामीले ख्याल गर्नुपर्छ। हजुरहरू पनि आफ्नो आफ्नो शरीरको प्रकृति आफूलाई थाहा छ, कसलाई सुगर छ, कसलाई प्रेसर छ, कसलाई कुन दबाई खानु छ। आफ्नो दबाई खाने टाइममा दबाई खानुहोस्। र त्यस्तै पऱ्यो भने 5 मिनट पूजा बरु ल है, हाम्रो सबैजनाको दबाई खाने बेला भयो, दबाई खाएर अनि फेरि गरौँ भन्ने। किनकि दबाई आदि खाएर शरीरलाई पनि ठिक्क राख्नु भने अनि मन पनि स्वस्थ भएर आनन्दले यहाँ बसेर सुन्न सकिन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु है। त्यस्तो हुँदा हजुरहरूले हामीलाई पनि भन्नु होला ल एकछिन यसो गरौँ है भनेर। सक्नेहरूले नियमलाई पालन गर्ने भन्ने कुराहरू छँदैछ। अनि आजकल अब गुरुजीलाई सोधौँ न, गुरुजीले जे भन्नुहुन्छ त्यही गर्ने त्यो पनि होइन। गुरुजीलाई सोध्यो, गुरुजीले फुकाइदिएपछि जे पनि हुन्छ भने जस्तो पनि हुँदैन है। फेरि सकिएको चाहिँ लिनुपर्छ। अब यहाँ खाने कुराको लागि त्यसरी नियम बताउनु भयो। त्यसपछि अब पुराणमा विशेष गरेर चाहिँ सुन्नु नै हो है महत्त्वपूर्ण कुरा, सुन्नु नै हो महत्त्वपूर्ण कुरा। श्रुत्वा गुणान भवन सुन्दर सन्वतान्ते। सुदामाले पनि कृष्णको दर्शन त पछि पाउनु भएको नि, पहिला त भगवानको कथै सुन्नुभयो, भगवानको लीलै सुन्नुभयो। सबरीले जीवनको अन्तिम समय मात्रै रामजीको दर्शन पाउनुभयो। त्योभन्दा अगाडिसम्म रामजीलाई झोपडीसम्म ल्याउने सबरीलाई सामर्थ्य केले दियो? रामको कथाले दियो, लीलाले दियो। त्यसैले सुन्नु त सुन्ने कुरामा दुईटा, एउटा कथा सुन्नु, एउटा त मूल पाठ सुन्नु। मूल पाठ चाहिँ हो क्या, जड चाहिँ बुझिँदैन। गुरुजी के हो
बुझिँदैन। डक्टरले दिएको औषधिभित्र के भरेको छ थाहा छैन, तर खाएपछि रोग ठिक हुन्छ नि। त्यस्तै संस्कृतको यस्तो ट्याब्लेट हो नि, कान रूपी दुनामा थापेर पिउनुपर्छ, त्यसले भवसागर रूपी रोगबाट छुटकारा दिलाइदिन्छ। देवता र पितृको लागि मूल पाठ हो। अनि तपाईँ हामी सर्वसाधारणलाई मूल पाठको साथमा कथा हो। तर आजकल के भयो भने पाठ हरायो, कथा चाहिँ प्रधान हो। कथा अब यहाँ यत्रो विशाल तीर्थमा हजुरहरूले पुराणको आयोजना गर्नुभएको छ। यहाँ पाठलाई मैले अघि पनि भनिरहेको छु, अगाडि पनि भन्थेँ, पाठलाई चाहिँ मौन पाठ नगर्ने है, भरसक मौन पाठ नगरौँ। पाठ बोलेरै पाठ गरौँ होइन। कथा बरु छोटिएछ भने केही छैन। पाठ अब पाठ गर्ने भन्दा अनि हजुरहरूलाई म एउटा कुरा भन्छु, यदि मेरो कुरा ठिक लाग्यो भने गर्नुहोस्, ठिक लागेन भने होइन गुरुजी अब तपाईँ आफ्नै ताल गर्नु, हामी त आफ्नै ताल भन्नु होला, केही छैन। जस्तो छ नि आज त पहिलो दिन हो। अब भोलिबाट चाहिँ भोलि बिहान हाम्रो कर्ताहरूबाट एकजना जो भए पनि बरु ल है बिहान 5 बजे चाहिँ माथि मण्डपमा पुग्ने भनेर छुट्याउनुहोस्। तपाईँहरूबाट कोही एकजना आएर बस्दा भयो, म पनि आउँछु 5 बजे। आएर थपक्क कर्ताको रूपमा कर्ता बस्नुहोस्, म यहाँ बसेर पाठ 5 बजेबाट गर्छु। 6 बजे 6:30 बजे कतिबजेसम्म म पाठ गर्दै गर्छु। त्यतिखेरसम्ममा एकजना कर्ता तपाईँहरूको बस्नु भएको हुन्छ। अरू सबै नुहाइ धुवाइ गर्नु पऱ्यो, जप पूजा पाठ गर्नुहुन्छ, कतिलाई तल नदी जान मन लाग्ला, कतिलाई के होला। तपाईँहरू अनि 6:30 7 बजे पूजा सामान सबै तयार गरेर यहाँ आउनुभयो भने यता 2 घन्टा पाठ चलेको हुन्छ। अनि फेरि पाठ रोक्नुला, तपाईँहरू पूजा गर्नुहुन्छ, हाम्रो आदरणीय श्याम गुरुले पूजा गराउनुहुन्छ। त्योभन्दा अगाडि फेरि तपाईँलाई राखेर पाठ गराउनुहुन्छ। अनि 10 बजेदेखि 12 बजेसम्म फेरि कथा गरौँला, 2 बजेदेखि फेरि 4 बजेसम्म कथा गरौँला। त बिहान चाहिँ पाठको लागि तपाईँले त्यसरी समय निकालिदिनु भयो भने पाठ पनि सस्वर बोलेर हुन्छ। अब होइन पाठ पनि सबै सुन्ने अनि बिहान हामी समय पनि ननिकालिदिने भन्नुभयो भने बाद अन्तिममा फेरि मौन पाठै गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले कर्ताहरूलाई नै भन्ने गरेको छु कि तपाईँहरूलाई मैले जे हो त्यही यथार्थ भनिदिएको छु, तपाईँहरूले विचार आफूले गर्ने। तर म चाहिँ भन्छु कि बिहानै कमसेकम कर्ताबाट एकजना चाहिँ आएर बसिदिनुहोस्। जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर समंगल, भाव कपूर समंगल, आरती सब भाती ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी ओम जय जगदीश हरे। आसुर भाव निवारक कारक सुखदाता, प्रभु तारक सुखदाता, गुणानुरूपति में हो, गुणानुरूप प्रभु हो, हरिहर ओ धाता ओम जय जगदीश हरे। युग युग पावन गर्छौ
अगणित रूप धरी प्रभु अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे समता शांति प्रदायक सजन हितकारी प्रभु साजन कल्याणकारी शरण शरण पायो अभय शरण पायो प्रभु भव भयहारी ओम जय जगदीश हरे भाव सुनिर्मल देव साधक फलदाई प्रभु साधक फलदाई जीवन धन्य बनो प्रभु जीवन सफल बनो प्रभु पद सेवा पाई ओम जय जगदीश हरे संयम सुर सरिता को अबिरल धार बहो प्रभु निर्मल धार बहो सती सती जन्म भई पनी जहाँ जहाँ जन्म भई पनी प्रभु मा प्रेम रहो ओम जय जगदीश हरे प्रेम सहित शुभ आरती जसले नित्य करो प्रभु जसले श्राद्ध करो दिन दिन निर्मल बंदै प्रतिदिन पावन बंदै त्यो भव सिंधु तर्यो ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे ओम जय जगदीश हरे आरत चरण कमल मा परदसो शरण माँ अमित प्रभु ने का ब्रह्मांड भरी का अमित प्रभु ने का ब्रह्मांड भरी का करो आरती भागवत भगवन को करो आरती लक्ष्मी नारायण भगवान को करो आरती आरत चरण कमल मा परदसो शरण माँ अमित प्रभु ने का ब्रह्मांड भरी का अमित प्रभु ने का ब्रह्मांड भरी का करो आरती कर प्रभु नारायण को करो आरती करो आरती हर प्रभु नारायण को करो आरती राधा कृष्ण भगवान को करो आरती सीताराम भगवान को करो आरती।